यो कुरा गर्दै गर्दा के भन्दा नेपाली कांग्रेस भित्रको जुन एउटा नेतृत्वले देखिएको छ र युवा नेतृत्व नै अहिले तपाईको के भन्दा अग्रसर रूपमा आएका छन् र तिनीहरू अत्यन्त सक्षम छन् अत्यन्त योग्य छन् र उनीहरूले अहिले के भन्दा यो पार्टीको तपाईको 80 वर्षको जुन एउटा नेतृत्व तपाईको देखिएको छ सधैं तपाईको शेरबहादुर देउवा प्रधानमन्त्री बने सधैं तपाईको रामचन्द्र पौडेल नै तपाईको नेतृत्वमा आउने र सधैं तपाईको त्यो एउटा जेनेरेसनले सधैं के भन्दाखेरि भैंसीले तपाईको के भन्दाखेरि गोरुले गोठ ओहोटेको झैं नेतृत्वमा तपाईको उनीहरुले चाहिँ त्यो खालको नेतृत्व गइराख्ने र लिगेसी र फेरोलाई आफ्नै ढंगबाट युआरलाई तपाईको के भन्दा मिनिमाइज गर्ने जुन खालको तपाईको सोच छ यसमा अहिले तपाईको के भन्दा आम रूपले यसमा परिवर्तन हुनुपर्छ यसमा तपाईको रिभोल्युसन हुनुपर्छ यो रिभोल्युसन भएन भने यसले मुलुकको निमित्त राष्ट्रको निमित्त तपाईको ठूलो दुर्भाग्य हुन्छ साच्चै नै अहिले तपाईको के भन्दा एक त हेर्नुस् अहिले के भन्दा उहाँहरु चाहिँ भोलि तपाईको के भन्दा निर्वाचनका प्रक्रियाहरुका कुराहरु त अवस्थाहरुका कुराहरु त आउँदै छन् हैन शेड्युल तपाईको निस्केको छ म जोडिन चाहेकै यही नै र हामी कतिन जेलसम्म उनीहरुलाई पत्ताइ दिनु पर्ने हैन अब चाहिँ के हो भन्नुला भने अब तपाईको नेपाली कांग्रेसको म तपाईलाई एबीसी जोड्न चाहन्छु कतिन जेलसम्म नेपाली जनताले पत्याउने हैन यो नेपाली जनताले कतिन जेलसम्म पत्याउने भन्दा अब हेर्नुस् अब यसमा के देखियो छ भन्दा नेपालको साइज अफ पपुलेसनको जुन एउटा फ्याक्टरमा जुन एउटा स्ट्रक्चरमा के हुँदा नेपाली कांग्रेस एउटा लामो पार्टी हो है के भन्दा ठूलो पार्टी हो यसको ठूलो तपाईको एउटा हिस्ट्री छ यसले गर्दाखेरि अहिले तपाईको नजिकैदै गर्दाको तपाईको नेपालका राजनीतिक पार्टीहरुको टूटफूट र सरकार परिवर्तनका जुन अवस्थाबाट मैले अघि नै पनि तपाईलाई भने हामीले चाहिँ के भन्दाखेरि हामीले चाहिँ के भन्दाखेरि बोतल पुरानै लियौ हामीले चीज मात्रै हामीले पहिला फेर्यौ भन्दा यस्तो खालको अवस्था भएपछि ओली गएपछि देउवा आउने देउवा गएपछि पौडेल आउने पौडेल गएपछि नेपाल आउने नेपाल गएपछि चाहिँ के भन्दा नेपाल आउने प्रचण्ड आउने अथवा यी विभिन्न खालका राजनीतिक घटनाक्रम पछाडि यी विभिन्न खालका चरित्र पछाडि अहिले तपाईको नेपाली कांग्रेसको महाधिवेशन जुन नजिकै छ नेपाली अहिले आम नेपाली जनताहरुले आम तपाईको के भन्दाखेरि सिभिल सोसाइटीले अहिले अपेक्षा राखेका छन् कि यो अहिलेको जुन मैले तपाईलाई भन्दै गर्दा यस्तो 50 औं वर्षदेखि एउटै मान्छे दोरिने राजनीतिलाई मात्रै पेशा बनाउने सधैं नेतृत्वमा आउने त्यसले गर्दा नेपाली जनताको अपेक्षा नेपाली जनताको चाहना अहिले कांग्रेसको तपाईको अधिवेशनमा युवा अत्यन्त सक्षम योग्य जो मान्छे तपाईको के भन्दाखेरि अहिले एउटा लोकप्रिय देखिएका छन् म तपाईलाई त्यसको व्यक्तिगत रूपमै म जान चाहन्छु हेर्नुस् उहाँहरूले चाहिँ के भन्दाखेरि विद्रोह गर्नै पर्छ अहिले तपाईको के भन्दाखेरि कांग्रेसले ओपन रूपमा आफ्नो महाधिवेशनलाई ओपन रूपमा छोडदिनु पर्छ एसीडीलाई तपाईको विचारमै लैजाने म 6 वर्षको हुँदा पनि रामचन्द्र पौडेलको के भन्दा पिक्चर मेरो दिमागमा छ आज मेरो छोरा नाति हुँदा पनि रामचन्द्र पौडेलले तपाईको नेतृत्वमा आइराख्ने तपाईको शेरबहादुर देउवाले नेतृत्वमा आइराख्ने भन्ने कुरा हुन्छ यी कुराले परिवर्तन देखिया छैन विगतमा बिमारी हैन व्यवहारिक रूपले सुदर्शन जी व्यवहारिक रूपले कम्युनिस्टहरुले के भन्दा 2052 सालमा जुन एउटा सिस्टममाथि प्रहार गरे त्यो सिस्टममाथि कांग्रेस जुन एउटा अभियानमा जाने भन्ने सोच राखेको थियो कांग्रेसले जुन खालको एउटा के भन्दा मुलुकको आर्थिक वृद्धि दर मुलुक जुन एउटा गतिमा गएको थियो त्यो माथि त ब्रेक गरियो मुलुकलाई हिंसामा लग्यो त्यो पछाडी के भन्दा नेपालको चाहिँ तपाईको के भन्दा एउटा हिस्ट्रीमा नेपालको इतिहासमा के भन्दा कम्युनिस्टहरुले विभिन्न रूपले तपाईले अघि ईश्वर पोखरेलको कुरा गर्दै गर्दा मलाई के लाग्छ भन्नुला भने उहाँहरुको सोच उहाँहरुको विचार उहाँहरुको तपाईको उद्देश्य यत्रो तपाईको के भन्दा पार्टी एक भएर तपाईको त्यो ढंगबाट कम्युनिस्ट पार्टी एक भएर गइसके पछाडि दुईटै प्रहारको जनमत प्राप्त गरिसके पछाडि उहाँले मुलुकको निमित्त देशको निमित्त अथवा ठुल्ठुला तपाईको के भन्दाखेरि एउटा जनतालाई खोक्रो तपाईको राष्ट्रवादका कुरा खोक्रा खालका विकासका तपाईको चाहिँ अभियानका कुराहरू गरेर राज्यको ढुकुटीलाई तपाईको ब्रह्मलुट गराएर अहिले तपाईले हेर्नुस् मालेखाको चाहिँ तपाईको चाहिँ बेरुजी तपाईले देख्नु भएको छ हेर्नुस् त सरकारका तपाईको परिवर्तनका सरकारका तपाईको अवस्थाका कुराहरू तपाईले नाम लिएका पात्रहरू तपाईले नाम लिएका पात्रहरूलाई विगतमा पनि त हेर्नु भयो नि जब नेतृत्व गर्नुपर्छ भनेपछि खुट्टा कमाएका उदाहरणहरू पनि प्रशस्तै छ अहिले उनीहरूले कुनै पनि हालतमा खुट्टा कमाउँदैनन् हेर्नुस् मैले अहिले के भन्दा हामीले सोशल मिडियाको माध्यमबाट जनताका तपाईको माध्यमबाट अहिले कम्युनिस्ट पार्टीले यो ढंगबाट मुलुकलाई प्रहार गरिसके पछाडि अहिले नेपाली कांग्रेसप्रति जनताको तपाईको ठूलो चाहिँ तपाईको के भन्दा नेपाली कांग्रेसको अहिले शेरबहादुर देउवाको नेतृत्वमा सरकार छ यो सरकार तपाईको खिचडी अथवा विभिन्न ढंगबाट गए पनि पद र प्राप्ति तपाईको बाँडीचुँडी गरे पनि नेपाली जनताको अपेक्षा भनेको नेपाली कांग्रेसको तपाईको महाधिवेशनको चाहिँ तपाईको महाधिवेशनको प्रति छ किन भन्दा नेपाली जनताले यही नेतृत्व यही तपाईको चाहिँ भन्दाखेरि तपाईको यो 80 वर्षै हारारीका अथवा त्यही तपाईको सधैं मान्छेहरू 50 औं वर्षदेखि दोरी राख्ने भन् यो खालको तपाईको नेतृत्व मैले फेरि जोडे पण्डितजी नेकपा एमालेमा
ईश्वर पोखरेलले के भन्नुभएको छ भने अबको नेतृत्व मेरो हो अथवा अबको नेतृत्वमा म आउँछु भन्नुभएको छ। कङ्ग्रेसमा हेर्ने हो भने यहाँले भने जस्तै महामन्त्रीमा गगन थापाले औपचारिक रूपमै घोषणा गर्नुभएको छ म महामन्त्री हुन्छु भनेर। तेह्रौँ महाधिवेशनमा पनि महामन्त्री उठेर पराजित भयो, उहाँले घोषणा गर्नुभएको छैन, उहाँले घोषणा गर्नुभएको छैन महामन्त्री भनेर आधिकारिक आधिकारिक घोषणा हिजो आफ्नो वडा नम्बरमा गएर उहाँले आधिकारिक रूपमा घोषणा गर्नुभएको छ। मैले त्यो कुरा हेर्नुहोस् सर, मैले त्यो कुरा चाहिँ थाहा पाएको छैन होइन। अब उहाँले आफ्नो वडामा आधिकारिक रूपबाट गर्नुभयो भने उहाँको त्यो व्यक्तिगत कुरा हो होइन। उहाँले आफै प्रश्न गर्नुभएको छ तेह्रौँ महाधिवेशनमा। नेपाली समाजले अहिले खालको यो राजनीति तपाईँको घटनाक्रम भइसके पछाडि तपाईँको के हो भन्नुहोला भने यो खालको चरित्र भए पछाडि हामी साँच्चै नै यही खालको तपाईँको के भन्दा अवस्थामा हामी सधैँ रहने, सधैँ तपाईँको गइराख्ने, सधैँ तपाईँको के भन्दा हाम्रा मान्छेहरू तपाईँको के भन्दा विदेश पलायन भइराख्ने, हामी तपाईँ के भन्दाखेरि हामीले राजनीति नियुक्तिमा क्याम्ब्रिज अक्सफोर्डका मान्छे ल्याउने। दर्शकबिन नमस्कार, माउन्टेन सम्वादमा यहाँहरूलाई हार्दिक स्वागत छ, म सुदर्शन आचार्य। दर्शकबिन, नेपालको राजनीति न विगतमा स्थिर रह्यो न वर्तमानमा स्थिर छ। विशेष गरेर 2007 साल यता भएका यावत परिवर्तन र ती परिवर्तनले जनताको आशा र अपेक्षामा जुन आश गरिएको थियो त्यो आश अनुसार हुन सकिरहेको छैन। नितान्त दलगत स्वार्थ र दल विभाजनकै कारण न सत्ताले आफ्नो समयसम्म निरन्तरता पाउन सकेको छ न राजनीतिक दलहरूले नै जनतालाई आश्वासन दिए अनुसारका काम गर्न सकिरहेका छन्। यसरी जनताले सधैँभरि राजनीतिक दललाई पत्याइदिनुपर्ने अवस्था नेपालमा विद्यमान छ। नेपालका जनताप्रति नेपाली राजनीतिक दलहरू उत्तरदायी र जवाबदेही छैनन्, जसका कारण विकास र निकास मुलुकले पाउन नसकिरहेको अवस्था छ। आज हामी समग्र नेपालको राजनीतिक व्यवस्था, राजनीतिक व्यवस्थाभित्रका पात्र र यिनीहरूको चरित्रको बारेमा विश्लेषण गर्नेछौँ, लगायत पछिल्लो राजनीतिक घटनाक्रम, सत्ता गठबन्धन र नेकपा एमाले र जसपाको फुटका विषयमा पनि छलफल गर्नेछौँ भने वर्तमान सरकार र यसका उपलब्धिका विषयमा पनि चर्चा गर्नेछौँ। साथसाथै सत्तारूढ दल नेपाली कङ्ग्रेसको आगामी 14 महाधिवेशन र यसको नेतृत्व र एजेन्डाका विषयमा पनि हामी छलफल गर्ने प्रयास गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा राजनीतिक विश्लेषक श्रीभद्र पण्डित उपस्थित हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई माउन्टेन टेलिभिजनमा। अस्थिरताको राजनीति न पहिला स्थिर हुन सक्यो न वर्तमानमा स्थिर हुन सकेका छ, सधैँभरि अस्थिरता, सधैँभरि अस्थिरता। हामी किन अस्थिरतामा रमाउँदैछौँ, राजनीतिक दलहरूले किन स्थिरता दिन सक्दैनन्, यहीँबाटै प्रसङ्ग सुरु गरौँ। सुदर्शनजी, सबभन्दा पहिला हजुरलाई धन्यवाद। तपाईँले सुरुमै जुन एउटा ब्याकग्राउन्डका कुराहरू राख्नुभयो, 2007 सालदेखि अहिलेसम्मका राजनीतिक जुन परिवर्तन र त्यो परिवर्तनले हामी नेपालीहरूलाई, नेपालीहरूले साँच्चै नै कस्तो खालको हामीले सोच राखेका थियौँ, ती सोचहरू र हामीले ती परिवर्तनहरूलाई हामीले किन परिवर्तित गर्न सकेनौँ भन्ने खालको मूल प्रश्न तपाईँले राख्दै गर्दा मलाई के लाग्छ भन्नुहोला भने साँच्ची नै हामीले एउटा 2007 सालमा 104 वर्षको जुन राणा शासनलाई जब नेपाली जनताले अथवा नेपाली कङ्ग्रेसको नेतृत्वबाट त्यसलाई एउटा जनतालाई अधिकार प्राप्त गर्ने अभियानबाट सुरु भएको नेपाली राजनीति 2015 सालको निर्वाचनमा जब नेपाली काङ्ग्रेसले 2/3 हारारीको जनमत प्राप्त गरिसके पछाडि जुन एउटा बिपी कोइरालाको नेतृत्वमा मुलुकले एउटा परिवर्तन गरिसकेको थियो र त्यो परिवर्तनका दिशामा साँच्ची नै बिपी कोइरालाले एउटा विचार सिद्धान्त आदर्श अनुसार समाजलाई एउटा रूपान्तरण गर्छु र नेपाली जनताले आफूले सोचेको झैँ ढङ्गबाट नेपालको एउटा विकास निर्माण र नेपाली जनताले ती खालका जुन एउटा अपेक्षा, त्यो बेलाको साइज अफ पपुलेसन, त्यो बेलाको एउटा मुलुकको एउटा के भन्दाखेरि सम्पूर्ण रूपबाट अस्थिर भएको देशको एउटा राजनीतिलाई नयाँ ढङ्गबाट लिएर जाने जुन अवस्थाबाट अगाडि बढ्दै गर्दा 2017 सालको जुन एउटा दुर्घटना घट्यो र राजा महेन्द्रले त्यो एउटा दुर्घटना घटाइसकेको पछाडिको अवस्था र बिपी कोइरालालाई के भन्दा त्यो एउटा निरङ्कुश सरकारले
उहाँलाई एउटा जेल जीवन र निर्वासित जीवन बाध्य बनाइसके पछाडिको राजनीतिक घटनाक्रमलाई हेर्दै गर्दा 2037 सालको जन्मसङ्ग्रहबाट आउँदै गर्दा अहिले यी सम्पूर्ण खालका तपाईँको राजनीतिक 2046 सालको परिवर्तन त्यस पछाडि गएर 2052 सालको जुन एउटा माओवादी जनयुद्ध र त्यसले नेपाली जनतामाथि प्रहार गरेको जुन एउटा अवस्थादेखि लिएर गएर गणतन्त्र स्थापित भए पछाडिका अवस्थाहरूमा नेपाली जनताले साँच्ची नै मुलुकले ठुलो एउटा अपेक्षा गर्छ. हामीले संसारले विभिन्न खालका ठुला परिवर्तनहरू गरिसकेका अवस्थामा आर्थिक वृद्धि दरका कुरा र विभिन्न खालका अवस्थाहरूबाट नेपाली जनताले साँच्ची नै ठुलो खालको अपेक्षा सोच राखेका थिए. त्यो सोचलाई कुन ढङ्गबाट लिएर जाने र त्यसलाई हामीले जनताप्रति एउटा के भन्दाखेरि जनताप्रति समर्पित भएर जनतालाई ती खालका सेवा सुविधा दिने भन्दा पनि राजनीतिक पार्टीका नेताहरू अत्यन्त आफ्नो पद प्राप्तिका निमित्त अत्यन्त आफ्नो विलासी जीवनका निमित्त उनीहरू गएर नेपाली जनतालाई एउटा प्रहार गरेको अवस्था छ. र अहिलेको तपाईँले चाहिँ जुन एउटा राजनीतिक घटनाक्रम पछाडि तपाईँले जुन खालका एउटा सोचहरू जुन विचारहरू मलाई प्रश्न राख्नुभयो यो प्रश्न पछाडि अहिले सम्पूर्ण नेपाली जनताहरूमा नेपाली जनताका सामु उब्जिएको मूल प्रश्न के थियो भन्दा हामीले कहिले पनि के भन्दा धेरै रूपबाट हामी सत्ता परिवर्तन गऱ्यौँ, सत्ताका विभिन्न खालका खेलहरूमा गयौँ, राजनीतिक पार्टीका नेताहरूलाई हामीले विभिन्न रूपबाट हामीले छनौट गऱ्यौँ. ती छनौटबाट साँच्ची नै हामीले एउटा के भन्दाखेरि पुरानो बोतलमा नेपाली उखानमा अथवा हामीले उखानमा सुन्छौँ पुरानो बोतलमा तपाईँको के भन्दा नयाँ रक्सी खाल राख्ने मात्रै काम भयो र हामीले चाहिँ के भन्दा चरित्र हामीले परिवर्तन गरेनौँ, मुलुकले परिवर्तन गर्न सकेन भन्ने खालको मूल प्रश्न नै अहिले सम्पूर्ण नेपाली जनताका सामु अहिले उब्जिएको छ. यो अस्थिरता राजनीति अथवा यी राजनीतिक दलहरूका पात्रहरू जुन शीर्ष पात्रहरू छ यी पात्रहरूले सधैँभरि राजनीतिलाई अस्थिर राख्नुको कारण चाहिँ के हुनसक्छ? यो अस्थिर सबभन्दा पहिलो कुरो हामीलाई मैले म तपाईँले भनेको मूल प्रश्नमै म जान चाहन्छु. साँच्ची नै यो खालको अवस्थाहरू किन सिर्जना भयो, हामीले किन यस्ता खालका चाहिँ तपाईँको एउटा के भन्दाखेरि उहाँहरू यो हामी सबभन्दा ठुलो कुरा भनेको गरिबका नाममा उहाँहरूले जुन एउटा के भन्दाखेरि एउटा लिडरसिप र परिवर्तन गर्छु भन्ने खालको एउटा सोचहरू उहाँहरूले राख्नुभयो र उहाँहरू साँच्ची नै त्यो तपाईँको गरिबको टाउकोमा एउटा चाहिँ के भन्दाखेरि अभावको टाउकोमा र तपाईँको ढाडमा टेकेर नेपाली जनताहरूलाई तपाईँको त्यो प्रहार गर्नुभयो र अनर्गल खालका तपाईँको चाहिँ सोसाइटीहरूमा एउटा दिग्भ्रमित खालका उहाँहरूले चाहिँ सन्देशहरू उहाँहरूले दिनुभयो. विशेष गरी मलाई तपाईँको नेपालको इतिहासको नेपालको राजनीतिको कुरा गर्दै गर्दा नेपालमा विभिन्न खालका तपाईँको पार्टीहरू डेरिभेसन भए ती पार्टीहरूले विगत लामो समयदेखि नै के भन्दाखेरि कम्युनिजमका नाममा अथवा विभिन्न रूपले चाहिँ के भन्दाखेरि एउटा स्कुलिङ र एउटा तपाईँको के भन्दाखेरि क्लासिकल थटका रूपमा उहाँहरूले चाहिँ विचारहरूलाई अत्यन्त तपाईँको के भन्दाखेरि देशैभरि सम्प्रेषित गर्न उहाँहरूले चाहिँ त्यसलाई चाहिँ के भन्दाखेरि एउटा सम्प्रेषित गर्नुभयो र त्यसको तपाईँको आउटपुट चाहिँ के देखियो भन्दाखेरि हामीले सम्पूर्ण कुराबाट हामीले चाहिँ के भन्दाखेरि तिनैलाई हामीले प्रहार गर्दै हामी आफै नै तपाईँको सम्पन्न बन्ने आफै धनी बन्ने र आफै विलासी जीवन तपाईँको बिताउने तर्फ हामी यहाँनिर के भन्छौँ भने जस्तै राजनीतिक दलहरूले गर्न सकेनन्, जनताप्रति उत्तरदायी हुन सकेनन्, फल्नु नेताले यसो गर्यो उसो गर्यो भन्छौँ तर फेरि निर्वाचनमा ती नेताहरू जान्छन् र तिनैलाई हामी फेरि विजयी गराएर पठाउँछौँ. यहाँनिर राजनीति गर्ने व्यक्तिको दोष छ अथवा स्वयं हामी जनताहरू पनि कतै कतै चुकिरहेका छौँ? सुदर्शनजी तपाईँले अहिले अत्यन्त एउटा गम्भीर प्रश्न र महत्त्वपूर्ण कोही प्रश्न तपाईँले उठाउनुभयो. अहिले नेपाली समाज सम्पूर्ण तपाईँको के भन्दाखेरि आम जनतामा उब्जिएको मूल प्रश्न नै अहिले यही नै छ. तपाईँले यो प्रश्न उब्जाउँदै गर्दा मलाई के लाग्छ भन्नुहोला भने म तपाईँलाई एउटा राजनीतिक एउटा के भन्दा म आफूले अनुभव गरेको एउटा भोगेको कुराहरू म तपाईँहरूलाई भन्न चाहन्छु. म तपाईँलाई त्यो भन्न चाहन्छु के भन्दाखेरि सायद म आफू बच्चामै हुँदा 2036-37 सालको तपाईँको जन्मसङ्ग्रह पछाडिका तपाईँको राजनीतिक घटनाक्रममा जब बहुदल चाहिँ के भन्दाखेरि पञ्चायती शासनले जब के भन्दाखेरि बहुदल र निर्दलको जुन अवस्थामा पञ्चायतले विभिन्न ढङ्गबाट तपाईँको के भन्दाखेरि बहुदलीय व्यवस्थामाथि प्रहार गर्दै त्यो आफ्नै तपाईँको शासन सत्तालाई जुन एउटा निर्वाचन परिणामको माध्यमबाट उसले जुन एउटा निरङ्कुश चरित्र देखाइ जुन एउटा के भन्दा निर्वाचनको परिणाम ल्याइसके पछाडिको घटनाक्रम म तपाईँलाई भन्न चाहन्छु. मैले आफूले अनुभव गरेको कुरा 2040-42 सालदेखि तिनै मान्छेहरू 2040-42 सालमा तिनै मान्छे मैले राष्ट्रिय पञ्चायतको तपाईँको के भन्दाखेरि उम्मेदवारको रूपमा थिए र आज पनि के भन्दा हिजो म बच्चाको अवस्थामा थिएँ, आज म के भन्दाखेरि मेरो छोरा र मेरो नातिले पनि तपाईँको तिनै मान्छेको तपाईँको के भन्दा आकृतिहरू तिनै मान्छेहरू नेतृत्वमा आइरहेको मैले चाहिँ देखिरहेको छु. यसले गर्दा के भन्दा हामीले एउटा कुरा के भन्दा विचारमा समयमा आज संसारले यत्रो ठुलो तपाईँको परिवर्तन गरेको छ भन्दा हामीले विचार सोच र एउटा के भन्दाखेरि हाम्रो उमेर हाम्रो जुन एउटा अवस्था
हामी कुन रूपमा हामी चाहिँ के भन्दाखेरि हामी हाम्रो आफ्नो पोटेन्सियलिटी आफ्नो आफ्नो हाम्रो चाहिँ ऊर्जा त्यसमा उपयोग हुन्छ र म कुन रूपमा चाहिँ तपाईको के भन्दाखेरि राजनीतिलाई मैले चाहिँ के भन्दा एउटा पेशा हो कि अथवा सामाजिक तपाईको उद्देश्यले प्रेरित भएर तपाईको समाजको तपाईको विकासको निमित्त समाजको परिवर्तनको निमित्त अथवा अन्तर्राष्ट्रिय जगतले परिवर्तन गरेका ती विभिन्न विषयहरूमा जानु भन्दा पनि हामीले यस्तो खालको तपाईको एउटै मान्छे सधैं के भन्दा आजभन्दा 40 वर्ष अगाडि पनि उही मान्छे नेतृत्वमा छ र आज पनि उही मान्छे नेतृत्वमा छ यस्तो हामीले देख्छौं के राजनीतिमा करिबन 46 47 पछि देखिएका पात्रहरु 8-10 जना पात्रहरुकै वरिपरि राजनीति घुमिरहेको अवस्था छ यहाँ ठ्याक्कै हामी जनताकै चेत नपुग्या त होइन नि इनीहरुलाई सधैंभरि सत्तामा पुर्याइदिनु पर्ने इनीहरुलाई सधैंभरि शीर्ष बनाइदिनु पर्ने अनि सुदर्शन जी यस्तो छ जनताको चेत चाहिँ मलाई के लाग्छ भन्नु होला भने मैले तपाईलाई अघि नै पनि मैले एउटा प्रश्न मैले तपाईलाई भने एउटा के भन्दाखेरि प्रश्न म तपाईले राखेको प्रश्नमै मैले त्यसको आन्सर दिदै थिए नेपालमा धेरै लामो समयदेखि एउटा काउन्सिलिङ गरियो एउटा कम्युनिजमका सोचमा नेपाली जनतालाई अत्यन्त तपाईको दिग्भ्रमित तरिकाबाट तपाईको के भन्दाखेरि एउटा प्रयोग गरियो र त्यो प्रयोग पछाडी हामीले विभिन्न खालका राजनीतिक घटनाक्रमहरूबाट हामीले हेर्दै गरा हेर्दै गर्दा मलाई चाहिँ के लाग्छ भन्नु होला अब नेपाली जनताले साच्चै नै अहिले यस्तो खालको जुन एउटा परिस्थिति नेपालमा निर्माण भयो हामीले राजनीतिक पार्टीका चरित्रहरू देख्यौं अहिले के भन्दा जनतामा हामीले ओलीलाई परिवर्तन गर्यौं हामीले देउवालाई ल्यायौं भन्दा ओली र देउवामा कुन कस्तो खालको चाहिँ तपाईको के भन्दाखेरि परिवर्तन हुन्छ भन्ने भन्दा पनि ओली जुन बाटोमा जानी हो देउवा पनि त्यही बाटोमा जानी हो कि अथवा नेपाली कांग्रेस पनि के भन्दाखेरि आम रूपबाट नेपाली कांग्रेस अथवा आम नेपाली जनताहरूले साच्चै नै हामीले यस्तै खालको चरित्र यस्तै खालको तपाईको के भन्दाखेरि एउटा उद्देश्य लिएर यी लिडर नेताहरू यही बाटो यही खालको तपाईको अभियानमा हिँडे भने हामी के भन्दा जनतामा अहिले त्यो खालको प्रश्न अहिले उब्जिरहेको देखिन्छ भन्दा तपाईले यो प्रश्न राख्दै राख्दा मलाई चाहिँ के लाग्छ भन्नु होला भने एउटा मान्छे जब हामीले के भन्दाखेरि मेरो आफ्नो पेशा मेरो आफ्नो पोटेन्सियलिटी मेरो आफ्नो ऊर्जा कुन उमेरसम्म कुन हदसम्म म कुन पेशामा तपाईको म संलग्न भइराख्ने भन्ने खालको चाहिँ तपाईको मूल प्रश्न हो एउटा के भन्दाखेरि जब हामी ब्युरोक्रेसीको कुरा गर्छौं ब्युरोक्रेसीको कुरा गर्छौं अथवा विभिन्न तपाईको के भन्दाखेरि एउटा हामी रोजगारका निमित्त हाम्रो आफ्नो उमेर हाम्रो आफ्नो चाहिँ तपाईको ऊर्जालाई हामीले त्यसमा खटाउँ हामीले त्यसमा युज गर्छौं भन्दा मेरो उमेर मेरो ऊर्जा यो समयसम्म यो अवस्थासम्म मैले चाहिँ के भन्दाखेरि मैले कन्ट्रिब्युट गर्न सक्छु यो अवस्था पछाडी म बाहिरिने हो भन्ने खालको जुन एउटा के भन्दा सोच एउटा खालको विचार उहाँहरूले चाहिँ त्यो सोच्नु भएन एउटा कर्मचारीको निमित्त 58 वर्ष पछाडि चाहिँ ऊ रिटायर हुन्छ भन्ने खालको चाहिँ तपाईँको धारणा राखिदिने एउटा मान्छे एसएलसी पास गरे पछाडि ऊ 11 क्लासमा ऊ इन्ट्री हुन सक्छ भन्ने खालको चाहिँ बेसिसहरू राखिदिने तर राजनीतिक पार्टीका नेताहरू चाहिँ सधैँ आजभन्दा 50 वर्ष अगाडि पनि त्यही नेता छ बाउको पालामा पनि त्यही नेता छ छोराको पालामा पनि त्यही नेता छ र नातिको पालामा पनि तपाईँको त्यही नेता छ भन्दा हामीले यहाँ के भन्दाखेरि हामीले के भन्दा मेरो उमेर के भयो मेरो अवस्था के भयो र मेरो ऊर्जा के छ मैले जनता र तपाईँको के भन्दाखेरि अहिलेको साइन्स टेक्नोलोजी मिडिया कम्युनिकेसन संसारले यत्रो ठुलो तपाईँको प्रोग्रेस गरेको छ परिवर्तन गरेको छ यो परिवर्तनका बावजुद हामीले आज इन्टरनेटले साँगुरो पनि बनाएको छ यसले गर्दा हामीले यी सम्पूर्ण खालका तपाईँको कम्युनिकेसनका कुरा साइन्स टेक्नोलोजीको कुरा एजुकेसनका कुरा र ओभरअल तपाईँको सम्पूर्ण कुराहरूलाई हामीले जनतालाई ती खालका कुराहरू हामी एक त हामीले चेतनाको रूपमा पनि ती कुराहरूलाई लिन सक्नु पर्यो त्यसले गर्दा उहाँहरूको एउटा मनस्थिति उहाँ एउटा तपाईँको सोच नै तपाईँको प्यारालाइज भइसकेको हुन्छ तपाईँले यसो भन्दै गर्दा अर्को कुरा के देखिन्छ भने कुनै पनि राजनीतिक दलहरूमा दोस्रो या तेस्रो तहका नेताहरू अधिवेशन होस् हजुर अथवा सत्तामा सहभागिताको कुरा होस् नेतृत्वमा कुरा होस् त्योभन्दा अगाडि निकै चर्का भाषण गरेको अथवा हामी नेतृत्व लिन्छौँ युवा पङ्क्ति अब अगाडि आउनुपर्छ भनेको सुनिन्छ तर जब पढ्छ नि नेतृत्व लिनु पर्ला अथवा पार्टीमा जिम्मेवारी बहन गर्नु पर्ला त्यति बेला चाहिँ पछाडि सरेको अवस्था देखिन्छ यो युवाहरूले साँच्चै नेतृत्व गर्न नसकेका हो अथवा यो पुरानो पुस्ताले उनीहरूलाई बाटो नछोडेको अवस्था हो होइन यसमा तपाईँले अहिले भन्दै गर्दा मलाई के लाग्छ भन्नु होला भने उहाँहरूले लामो समयको प्रयास विगत धेरै लामो समयसम्म विद्यार्थी युवा नेतृत्वहरू पनि के भन्दाखेरि एउटा लिगेसीको कारणले एउटा फेरोको कारणले उहाँहरूको पछाडि लाग्नुभयो आफ्नो एउटा तपाईँको के भन्दा नेतृत्व विकास गर्ने क्रमदेखिदेखि लिएर गएर उहाँहरू पनि स्वयं चाहिँ के भन्दा त्यो लिगेसी त्यो फेरोको कारणले गर्दा नेतृत्वमा आउने वातावरणहरू हिजोदेखि नै नेपालको राजनीतिमा अथवा हामीले दक्षिण एसियाली तपाईँको राजनीतिमा त्यो खालको अवस्थाहरू हामीले देख्यौँ होइन त्यो देखिसके पछाडि के छ
भन्दा हामी नजिक हुने कसको तपाईको घरमा गए भने म के भन्दाखेरि मलाई उसले लिएर आउन सक्छ अथवा मैले उसको माया पाउन सक्छु अथवा म उसको मान्छे हुन्छु भन्ने तपाईको एउटा तरिकाबाट राजनीतिक पार्टीका नेताहरु र त्यसका भातृ संस्थाहरु पनि हिजो विगत देखि नै तपाईको के भन्दा त्यो खालको ट्रेन्ड त्यो खालको कल्चर तर्फ चाहिँ उहाँहरुको चाहिँ घर ढोकामा उहाँहरुको फेरो समाउँदै जानु हो तर यो अहिलेको जुन एउटा तपाईको परिस्थिति निर्माण भइसकेपछि मलाई चाहिँ के लाग्छ भन्नुला भने अहिलेका जुन युवा नेतृत्वहरु म विशेष गरी नेपाली कांग्रेस भित्रको म तपाईलाई कुरा गर्न चाहन्छु नेपाली कांग्रेस भित्र चाहिँ तपाईको अहिले कस्तो खालको परिस्थिति छ भन्दा यदि उहाँहरु त्यो लिगेसी त्यो फेरो एक किसिमले तू त एउटा बनिसक्यो हिजोदेखि नै तपाईको के भन्दा बीपी कोइरालाको पालादेखि नै त बीपीले त्यो खालको खालका सोचहरु त राख्नु भएन उहाँले एउटा नेतृत्व एउटा युवा एउटा तपाईको के भन्दा विचारका आधारले उहाँले हिजो चाहिँ के भन्दाखेरि बीपी कोइरालाले नेतृत्व पनि अब उहाँले चाहिँ के भन्दा ती त्यस्ता खालका युवाहरूलाई दिनुभएको थियो तर यो अहिलेको तपाईको जुन एउटा नेतृत्व छ यो नेतृत्वले के भन्दा राजनीतिक प्रति को एउटा धारणा उसको विचार उसको चाहिँ तपाईको सिद्धान्त अथवा उसले राजनीतिलाई कुन रूपबाट उसले अगाडि लैजान सक्छ उसको विचार कस्तो छ भन्ने तपाईको तर्फ भन्दा पनि आफ्नो घरमा को नजिक आउँछ को अथवा चाहिँ तपाईको के भन्दा निरन्तर रूपले आफ्नो पछि लाग्छ अथवा फेरो उसले समाई रक्छ भन्ने तपाईले तर म तपाईलाई यही बीचमा म के कुरा भन्न चाहन्छु भन्दा यो विगत 30 वर्षको अभियानमा के देखिन्छ भन्दाखेरि नेपाली कांग्रेसको जुन एउटा युवा नेतृत्वहरु अहिले चाहिँ तपाईको निस्कि जुन एउटा तपाईको निस्किएको छ यो युवा नेतृत्व चाहिँ तपाईको अत्यन्त तपाईको सक्षम पनि छ योग्य पनि छ र अहिले तपाईको प्रश्न के उठिरहेको छ भन्दा तपाईले अघि नै राखेको जुन एउटा प्रश्नमा म जान चाहन्छु साच्चै नै यो अहिलेको जुन एउटा राजनीतिक अवस्था नेताहरुले चाहिँ के भन्दा एउटा 80 वर्षको मान्छे सधैं तपाईको के भन्दाखेरि आज भन्दा 50 वर्ष अगाडि पनि तपाईको उही मान्छे नेतृत्वमा छ र आज 50 वर्ष पछाडी पनि यही नेतृत्व उही नेतृत्वमा छ भन्दा उसको विचार उसको सोच सम्पूर्ण रूपले उ चाहिँ प्यारालाइज भइसकेको छ उ मन मस्तिष्क रूपबाट नै तपाईको के भन्दाखेरि उ अत्यन्त कमजोर भइसकेको अवस्थामा उसले एक त के भन्दा हामी एउटा गार्जियनशिपको रूपले एउटा सल्लाहकारको रूपले हामीले के भन्दा एउटा युवाहरुलाई नेतृत्व दिनुपर्छ र साच्चै नै अहिले देखेका तपाईको युवा त्यो सोच पटक्कै त्यो अत्यन्त तपाईको सक्षम पनि छ नि हेर्नुस् त्यो शीर्ष नेताहरुमा पटक्कै देखिदैन यो भन्दै गर्दा म एउटा दृष्टान्त के छ भने पछिल्लो समय नेकपा एमाले फुटेर नेकपा एकीकृत समाजवादी गठन भयो र जसपा फुटेर जसपा लोसपा भयो हजुर यहाँ के देखियो भने एमालेमा भएको वरिष्ठ नेता नै पार्टी विभाजनपछि अध्यक्ष हुने हजुर जसपामा पनि त्यहाँको अध्यक्ष भएको मान्छे फेरि लोसपा हुँदा पनि नेतृत्व लिन नछोड्ने हजुर दोस्रो पुस्ताले के भन्ने भन्दाखेरि अब हामी नेतृत्व छोड्दैनौ हामी नेतृत्वमा आउँछौ भन्ने कोहीले सम्म नेतृत्वमा आउँछौ भनेर युवा पुस्ताले भजाई रहने हजुर अनि पुरानो पुस्ताले कोहीले नेतृत्व छोड्ने आजको विषय यो हो हैन यस्तो छ सुदर्शन जी तपाईले यो प्रश्न मलाई भन्दै गर्दा मलाई के लाग्छ भन्नु होला भने यो खालको राजनीतिक घटनाक्रम त हामीले देख्यौं हैन यो राजनीतिक घटनाक्रम देखे पछाडी मलाई चाहिँ के भन्दा अन्य राजनीतिक पार्टीहरु बीचको चाहिँ तपाईको एउटा के भन्दा पार्टी फुट पार्टी भित्रको जुन एउटा आन्तरिक द्वन्द जुन रूपमा चाहिँ तपाईको के भन्दा एउटा संप्रेषित भएर नेपाली समाजमा पुगेको थियो र जुन रूपबाट हामीले दुईटै बराबरको जनमत प्राप्त गरेको सरकारको जुन एउटा के भन्दाखेरि ओलीका चरित्रका कुरा र नेपाल कम्युनिस्ट पार्टी तपाईको भित्रका तपाईको जुन चरित्रका कुराहरु एमाले भित्रका चरित्रका कुराहरु हामीले देखिसक्यौं तर तपाईले यसो भन्दै गर्दा म के देख्छु भन्दा नेपाल कम्युनिस्ट पार्टी एमालेको जुन एउटा फ्र्याक्सनको अवस्थामा तीनै मान्छेहरु के भन्दा युवाहरुले एउटा के भन्दा सहजीकरणको रूपबाट पार्टीलाई एउटा अलायन्स गर्नुपर्छ तपाईको भन्ने जुन अभियानमा उनीहरु जादै गर्दा त्यो लिडरशिपले चाहिँ उनीहरुप्रतिको तपाईको सोचमा के राख्यो भने यो चाहिँ के भन्दा कुनै न कुनै रूपबाट यसले एउटा फेरोको रूपमा उसले समाति राखेको छ र उसले के भन्दा युवाहरुप्रतिको चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको युवाहरुमा चाहिँ एउटा लिडरशिपले नै कस्तो एउटा सिनियर लिडरशिपले नै कस्तो खालको चाहिँ तपाईको एउटा चाहिँ तपाईको शंका पैदा गर्यो भन्दा उले ओलीसँग पनि त्यो ढंगबाट कुरा गरेको छ माधव नेपालसँग पनि त्यही ढंगबाट कुरा गरेको छ अथवा प्रचण्डसँग पनि तपाईको के भन्दा पार्टी छुटिए पनि त्यही ढंगबाट उनीहरुले चाहिँ कुरा गरिरहेको छ त्यसले गर्दा कम्युनिस्ट भित्रको चरित्रको कुरा भन्दा नेपाली कांग्रेस को तपाईको चरित्रको कुरा नेपाली कांग्रेसको सोचको कुरा नेपाली कांग्रेसको विचारको कुरा चाहिँ अलि फरक छ त्यसले गर्दा के भन्दा यो सबै तपाईको राजनीतिक घटनाक्रमबाट अहिले तपाईले राखेको जुन एउटा मूल प्रश्न छ यो मूल प्रश्नमा अहिले नेपाली समाजमा सबै रूपमा देखिएको के भन्दा कम्युनिस्टहरु 50 वटा कम्युनिस्ट पार्टीले जुन ढंगबाट एउटा स्ट्रक्चर संरचना गरी पटक पटक तपाईको के भन्दा जनयुद्धका नाममा पटक पटक तपाईको के भन्दा दुईटै जनमतका नाममा उनीहरुले नेपाली समाजलाई नेपाली जनतालाई प्रहार गरिसकेपछि अहिले नेपाली कांग्रेस भित्र उब्जिएको प्रश्न
प्रश्न अहिले तपाईको नेपाली समाजमा उब्जेको प्रश्न चाहिँ मूल प्रश्न के हो भन्दा नेपालको तपाईको के भन्दाखेरि समग्र रूपले विकास निर्माणको निमित्त एउटा के भन्दा प्रजातान्त्रिक तपाईको सोचबाट मुलुकलाई लैजानु पर्छ र विभिन्न रूपले चाहिँ के भन्दाखेरि हामीले यो कुरा गर्दै गर्दा के भन्दा नेपाली कांग्रेस भित्रको जुन एउटा नेतृत्वले देखिएको छ र युवा नेतृत्व नै अहिले तपाईको के भन्दा अग्रसर रूपमा आएका छन् र तिनीहरू अत्यन्त सक्षम छन् अत्यन्त योग्य छन् र उनीहरूले अहिले के भन्दा यो पार्टीको तपाईको 80 वर्षको जुन एउटा नेतृत्व तपाईको देखिएको छ सधैं तपाईको शेरबहादुर देउवा प्रधानमन्त्री बने सधैं तपाईको रामचन्द्र पौडेलले तपाईको नेतृत्वमा आउने र सधैं तपाईको त्यो एउटा जेनेरेसनले सधैं के भन्दाखेरि भैंसीले तपाईको के भन्दाखेरि गोरुले गोठ ओहोटेको झैं नेतृत्वमा तपाईको उनीहरूले चाहिँ त्यो खालको नेतृत्व गइराख्ने र लिगेसी र फेरोलाई आफ्नै ढंगबाट युआरलाई तपाईको के भन्दा मिनिमाइज गर्ने जुन खालको तपाईको सोच छ यसमा अहिले तपाईको के भन्दा आम रूपले यसमा परिवर्तन हुनुपर्छ यसमा तपाईको रिभोल्युसन हुनुपर्छ यो रिभोल्युसन भएन भने यसले मुलुकको निमित्त राष्ट्रको निमित्त तपाईको ठूलो दुर्भाग्य म तपाईलाई के भन्न चाहन्छु भन्दा साच्ची नै अहिले तपाईको के भन्दा एक त हेर्नुस् अहिले के भन्दा उहाँहरू चाहिँ भोलि तपाईको के भन्दा निर्वाचनका प्रक्रियाहरूका कुराहरू त अवस्थाहरूका कुराहरू त आउँदै छन् हैन शेड्युल तपाईको निस्केको छ 18 गतेबाट तपाईको वडा अधिवेशन देखि तपाईको महाधिवेशनका अथवा जिल्ला अधिवेशन देखि पण्डितजी म कांग्रेसको महाधिवेशन एकैछिनपछि जोड्छु तपाईले यसो बताइरहँदा नेपालमा नयाँ राजनीतिक दलहरू पनि खुलेकै छन् प्रशस्तै छन् हजुर तर त्यसप्रति विश्वास हामीले गरिदैन उही पुराना पार्टी पुरानो नेतृत्व नै विश्वास गरिन्छ तर परिवर्तन गर्छौं परिवर्तनको संवाहक हामी हौ भनेर नयाँ पार्टीहरू पनि उदाइरहेको अवस्था छ हामीले तिनीहरूप्रति विश्वास गर्न नसक्नुको कारण चाहिँ के हुन सक्छ अनि यस्तो छ यसमा तपाईले भन्दै गर्दा मलाई के लाग्छ भन्नुहोला भने पार्टी तपाईको के भन्दा विचार सिद्धान्त आदर्श के भन्दा तपाईको त्यसको सोच विचार सिद्धान्त आदर्श बोक्नु अत्यन्त राम्रो हो त्यसको फर्मेट त्यसको तपाईको के भन्दाखेरि एउटा प्रपोजल बोकेर नेपाली जनताका सामु तपाईको जाने जुन एउटा खालको कन्डिसन तपाईले भन्नुभयो त्यो भन्दै गर्दा मलाई के लाग्छ भन्नुहोला नेपालमा एउटा खालको तपाईको के भन्दा हामीले इन्टरनेशनल यो अन्तर्राष्ट्रिय जगतमै राजनीतिक तपाईको के भन्दा प्रजातन्त्रको डिफिनेसन अथवा कम्युनिजमकै तपाईको डिफिनेसनबाट विश्वलाई नै तपाईको के गराइयो भन्दा डिभाइड गराइयो हिजो हेर्नुस् संसार नै तपाईको के भन्दा डिबेटमा गयो एउटा प्रजातान्त्रिक सोचमा अर्को तपाईको के भन्दा गैर प्रजातान्त्रिक तपाईको निरंकुश अथवा तपाईको कम्युनिजमका सोचहरुमा तपाईको विश्व नै तपाईको डिवाइड भएको र हामीले के हो भन्नु होला भने विश्व यसरी विभाजन हुँदै गर्दा संसारका तपाईको के भन्दा हिजो हामीले 16 17 शताब्दी देखि नै त्यसको स्कूल अफ थट प्रजातन्त्रको स्कूल अफ थट अथवा तपाईको कम्युनिजमका स्कूल अफ थटका रूपमा हामीले त्यसलाई नै तपाईको के गराइयो भन्दा हिजो हामीले शिक्षाका रूपमा चेतनाका रूपमा र सम्पूर्ण ढंगका रूपमा तपाईको त्यसलाई चाहिँ लिएर आइयो हेर्नु र त्यो थ्योरी त्यो कन्सेप्ट नै हामीले पढिसकेपछि हैन र मैले तपाईलाई अघि के भने भन्दा प्रजातान्त्रिक सोच एउटा कम्युनिजमको सोच अथवा एउटा तपाईको के भन्दा त्यसकै टाउकामा टेकेर त्यसलाई नै तपाईको के भन्दा सत्तालाई तपाईको हत्याउने विभिन्न खालका शासकहरू हामीले अन्तर्राष्ट्रिय जगतहरुमा चाहे हिटलरका कुरा चाहे चाउचेस्कोको कुरा यी संसारका तपाईको के भन्दा निरंकुश तपाईको चरित्रका कुराहरु पनि हामीले देखिसक्यौं हामीले ती खालका अनुभवहरुबाट ती खालका तपाईको अध्ययनबाट त्यो देखिसकेपछि अहिले तपाईले लिएर आएको जुन एउटा मूल प्रश्न छ के भन्दा धेरै पार्टीहरु तपाईको जन्मिए र नयाँ पार्टीहरू बन्दै गर्दा पनि जनताहरूले यस्तो खालको चरित्रहरू मुलुकको विकास मुलुकलाई एउटा समृद्धितर्फ लैजाने भन्दा पनि सधैं अस्थिरतातर्फ लैजाने खालका घटनाहरू नै किन भए नयाँ पार्टीप्रति जनताको विश्वास किन भएन भन्ने मूल प्रश्न तपाईले राख्दै गर्दा मलाई के लाग्छ भन्नुहोला भने कस्तो खालको तपाईको व्यक्तिहरूले लिडरसिप गरिरहेको छ र ती व्यक्तिहरूको चरित्र कस्तो छ र उनीहरूले साच्चै नै त्यसको लिगेसी त्यसको अर्गनाइजेसन स्ट्रक्चरलाई कुन ढंगबाट समाजमा तपाईको के भन्दा त्यसलाई सम्प्रेषित तपाईको गर्न सकिन्छ र हेर्नुस् राजनीतिक रूपमा अर्को कुरा एउटा के छ भन्दा अहिले तपाईको विश्वव्यापी रूपमा एउटा फाइनान्सियल तपाईको एउटा के भन्दा पोलिटिकल पार्टीहरू भित्र फाइनान्सियली तपाईको एउटा कन्डिसन पनि तपाईको क्रिएसन गराइयो भन्दा के भन्दा वित्तीय तपाईको स्रोत साधनको जुन एउटा परिचालित हो त्यो स्रोत साधनको परिचालितको कारणले गर्दा पनि के भन्दा असल मान्छे इमानदार मान्छे के भन्दा प्रजातान्त्रिक तपाईको पार्टी अथवा तपाईको के भन्दाखेरि कम्युनिजमका पार्टीहरू त्यो भित्र पनि त्यो यदि राजनीतिक पार्टीहरूले त्यो चरित्र सुधार गरेको भए हुन्थ्यो तर इन्डिपेन्डेन्ट रूपले अहिले तपाईँले राखेको प्रश्न जतिसुकै जे भन्दा पनि हेर्नुहोस् हाम्रो नेपाली समाज हाम्रो नेपाली तपाईँको जनताहरूले अहिले सरकारले जतिसुकै के भन्दा नयाँ मान्छेहरूलाई गभर्मेन्टमा ल्याए पनि अथवा व्यापार तपाईँको ल्याए पनि जनताहरूको अपेक्षा के छ भन्दा यो मान्छे सम्पन्न मान्छे हो यो मान्छेले तपाईँको के भन्दा यो व्यापारी हो अथवा यो मान्छे तपाईँको यस्तो हो र यसले जतिसुकै राम्रो काम गरे पनि
उसले जतिसुकै चरित्रका कुरा गरे पनि भन्दा नेपाली समाज नेपाली तपाईको के भन्दा जनताको अपेक्षा अहिले हाम्रो यस्तो बनिसकेको छ कि हामी जान चाहन्छौ अहिले नेपाली जनता गोविन्द केसी बाहेक अरु कोही प्रति नै तपाईको के भन्दा उसको ट्रस्ट उसको विश्वासै छैन जस्तो देखिएको छ यार भन्दा यो चरित्र हामीले किन निर्माण गर्यौं त भन्दा राजनीतिक पार्टीहरुले तपाईको के भन्दा नयाँ पार्टीहरु जन्मिने नयाँ पार्टीहरु आउने मैले एक त तपाईलाई फाइनान्शियलको कुरा फाइनान्शियली तपाईको स्रोत साधनको कुरा गरे अर्को कुरा के भन्दा विश्व नै तपाईको डिवाइड भयो विश्व नै डिवाइड भएर एउटा प्रजातान्त्रिक सोच र तपाईको के भन्दा एउटा तपाईको के भन्दा कम्युनिजमका सोचहरु अथवा उग्र तपाईको के भन्दा एउटा वामपन्थी सोचहरुमा विभाजित भइसकेको अवस्था पछाडि अथवा निरंकुश चरित्रका कुराहरुमा विकास भइसके पछाडि चाहिँ मलाई के लाग्छ भन्नु होला भने हामीले एउटा आफ्नै पार्टी भित्र यो नयाँ पार्टीहरु जन्मने यसले तपाईको के भन्दा त्यो दिने भन्दा पनि त्यो भित्रका असल इमानदार मान्छेहरुले के भन्दा स्वतन्त्र अथवा इन्डिपेन्डेन्ट भएर आफ्ना धारणाहरु पार्टीहरुलाई तिमी करेक्सन गर तिमीले यो ढंगबाट नजाऊ र भनेर के भन्दा आम रूपबाट तपाईको एउटा विद्रोही विद्रोही भन्दा एउटा के भन्दा पनि नयाँ नयाँ पार्टी खोल्ने तर कतै न कतै विचारधारासँग उ पुरानै ढर्रासँग मिल्ने हो पुरानै ढर्रासँग मिल्ने भन्दा पनि ती पुरान ती तपाईको स्थापित जुन पार्टीहरु छन् ती पार्टीहरुलाई करेक्सन गराउने तपाईको उद्देश्यले उनीहरुका धारणाहरु आइदियो भने तपाईको कमसेकम नेपाली समाज नेपाली राजनीतिक पार्टीहरुले त्यो खालका चरित्रहरु तपाईको करेक्सन गर्छन् कि भन्ने तपाईको तर्फ मलाई उसो भए भन्दिनुस् हजुर पछिल्लो सरकारले अध्यादेश ल्याएसँगै विभाजन भएको हजुर नेकपा एमालेबाट एकीकृत समाजवादी हजुर र जसपाबाट लोसपा हजुर यिनीहरूले के विचार सिद्धान्त आधारमा चाहिँ आफूले पार्टी विभाजन गर्नु पुगे त यो भन्दैनस् उसो भए अनि यस्तो छ कुरा यिनीहरूको चाहिँ तपाईँको के हो भन्दाखेरि यिनीहरूको चाहिँ पद प्राप्तिको निमित्त हो नितान्त यिनीहरूको पद प्राप्तिको निमित्त हो यिनीहरूको कुनै पनि खालको सोच कुनै पनि खालको विचार यिनीहरूले नेपाली जनतालाई नेपाली समाजलाई तपाईँको के भन्दा नेपालको शिक्षा नीतिलाई नेपालको स्वास्थ्य नीतिलाई नेपालको तपाईँको के भन्दा एउटा स्ट्रक्चरलाई हामीले परिवर्तन गर्नुपर्छ यसलाई परिवर्तित गरेर नेपाली तपाईँको जनतालाई सर्भिस तपाईँको उपलब्ध गराउनुपर्छ भन्ने तर्फ भन्दा पनि यदि उहाँहरूले त त्यो खालको अवस्थामा 30 वर्षदेखि उहाँहरूले त्यो चाहिँ के भन्दाखेरि त्यो पदमा उहाँहरू पुग्नुभयो त उहाँहरूले कति कस्तो खालको परिवर्तन गर्नुभयो त भन्दा नितान्त यसमा त के देखिन्छ भन्दाखेरि उहाँहरूको एउटा के भन्दा उसले उसको नेतृत्व स्वीकार नगर्ने उसले उसको नेतृत्व स्वीकार नगर्ने र उहाँहरूभित्रको एउटा महत्वाकांक्षी र उहाँहरूभित्र चाहिँ के भन्दा यसले मात्र पद प्राप्ति म तपाईँलाई यो बिचमा एउटा कुरा भन्छु तपाईँले यो कुरा राख्दै गर्दा के भन्दा शेरबहादुर देउवाको नेतृत्वमा जब सरकार तपाईँको आइसके पछाडि विश्वासको मत लिने तपाईँको जुन अवस्थामा पूर्व प्रधानमन्त्री केपी ओलीले संसदमा भनेका अभिव्यक्तिहरू तपाईँले सुन्न चाहनुहुन्छ तपाईँले त्यो कुराहरू सुन्नुहोस् भन्दा पूर्व प्रधानमन्त्री जस्तो मान्छे भन्दा 3.5 वर्ष 4 वर्ष दुईटै बराबर जनमत प्राप्त गरेको एउटा तपाईँको के भन्दा देशको प्रधानमन्त्रीले संसदमा बोलेका अभिव्यक्तिहरू तपाईँले सुन्नुहोस् के भन्दा राजनीतिक सरकार परिवर्तनका कुराहरूमा जब उहाँ सरकारबाट बाहिरिएपछि उहाँले संविधानलाई कानुनलाई र उहाँले के भन्दाखेरि निर्लज्ज तरिकाबाट उहाँ नाङ्गो रूपमा प्रस्तुत भइसके पछाडि भन्दा राजनीतिक रूपमा के भन्दा पार्टी फुटका पार्टी तपाईँको जुटका जुन खालका अवस्थाहरू सिर्जना भइसके पछाडि प्रधानमन्त्री जस्तो मान्छेले संसदमा बोलेका शब्दहरू मासुको के भन्दा मासुको भाग लगाएर तपाईँहरू खानुहोस् भन्दा मिलेर खानुहोस् भन्ने खालका अभिव्यक्तिहरू उहाँले बोल्नुभयो भन्दा हामीले यस्तो खालको तपाईँको जुन एउटा पूर्व प्रधानमन्त्री जस्तो एउटा पार्टीको तपाईँको अध्यक्ष जस्तो मान्छे जो नेपाली तपाईँको जनतालाई परिवर्तन गर्छु राष्ट्रवादको कुरा लिएर आएर दुईटै बराबरको जनमत प्राप्त गरिसकेको व्यक्तिले बोलेका शब्दहरू तपाईँको यो भइसके पछाडि तपाईँ हामीले अहिले नेपाली समाजले नेपाली जनताले कस्तो खालको तपाईँको अपेक्षा राख्ने कस्तो खालको तपाईँको सोच राख्ने र उहाँले भोलि समाजलाई कुन रूपबाट परिवर्तन गरेर अगाडि तपाईँको लैजाँदै हुनुहुन्छ त भन्दा मैले यो तपाईँलाई राखेको चाहिँ मूल प्रश्न के हो भन्नु होला भने यी सबै के हो भन्दा यिनीहरूभित्रको भागभन्डा यिनीहरूभित्रको तपाईँको पद र प्राप्ति र के भन्दाखेरि त्यो खालको अवस्थामै हो ओलीलाई के भन्दा जब उहाँको सत्ता उहाँका गतिविधिका कारणले जब सत्ताबाट बाहिरिनु पर्दा त्यो खालका तपाईँको आक्रोशहरू उहाँलाई आउँछ भने दसैँ दिनमा त्यो खालको आक्रोश आउँछ भने माधव नेपाल अथवा उपेन्द्र यादव अथवा तपाईँको चाहिँ के भन्दाखेरि महन्त ठाकुर अथवा राजेन्द्र महतोहरूलाई त्यो त स्वाभाविक हो अथवा प्रचण्डहरूलाई स्वाभाविक हो हामीले त के भन्दाखेरि 30 वर्षको राजनीतिक तपाईँको जुन अवस्थाहरूमा यो खालका तपाईँको सत्ता परिवर्तनहरू सत्ताका खेलहरू हामीले देखिसकेका छौँ भन्दा राजनीतिक स्थिरताको निमित्त दुईटै तपाईँको के भन्दाखेरि पोलिटिकल स्टेबिलिटीको निमित्त नेपाली जनताले 2074 सालको निर्वाचनमा जनमत दिएको होइन
उहाँहरूले के भन्दा एलायन्स गरेको होइन कम्युनिस्ट पार्टीको नाममा, भन्दा हामीले कम्युनिस्ट पार्टीका नाममा यो खालको चरित्रहरू, मधेसवादीका नाममा यो खालका चरित्रहरू भन्दा कतिन्जेलसम्म नेपाली नेपाली जनतालाई खोक्रो राष्ट्रवादको कुरा गर्ने? म जोडिन चाहेकै यहीँनिर हामी कतिन्जेलसम्म उनीहरूलाई पत्याइदिनु पर्ने होइन। अब चाहिँ के हो भन्नुहोला भने, अब तपाईँको नेपाली कङ्ग्रेसको म तपाईँलाई एबिसमा जोड्न चाहन्छु, कतिन्जेलसम्म नेपाली जनताले पत्याउने होइन? यो नेपाली जनताले कतिन्जेलसम्म पत्याउने भन्दा अब हेर्नुहोस्, अब यसमा के देखियो छ भन्दा नेपालको साइज अफ पपुलेसनको जुन एउटा फ्याक्टरमा जुन एउटा स्ट्रक्चरमा के भन्दा नेपाली काङ्ग्रेस एउटा लामो पार्टी हो है, के भन्दा ठुलो पार्टी हो, यसको ठुलो तपाईँको एउटा हिस्ट्री छ। यसले गर्दाखेरि अहिले तपाईँको नजिकै गर्दाको तपाईँको नेपालका राजनीतिक पार्टीहरूको टुटफुट र सरकार परिवर्तनका जुन अवस्थाबाट मैले अघि नै पनि तपाईँलाई भने, हामीले चाहिँ के भन्दाखेरि हामीले चाहिँ के भन्दाखेरि बोतल पुरानै लियौँ, हामीले चिज मात्रै हामीले पहिला फेर्यौँ भन्दा यस्तो खालको अवस्था भएपछि ओली गए पछाडि देउबा आउने, देउबा गए पछाडि पौडेल आउने, पौडेल गएपछि नेपाल आउने, नेपाल गए पछाडि चाहिँ के भन्दा प्रचण्ड आउने, अथवा यी विभिन्न खालका राजनीतिक घटनाक्रम पछाडि, यी विभिन्न खालका चरित्र पछाडि अहिले तपाईँको नेपाली कङ्ग्रेसको महाधिवेशन जुन नजिकै छ, नेपाली अहिले आम नेपाली जनताहरूले आम तपाईँको के भन्दाखेरि सिभिल सोसाइटीले अहिले अपेक्षा राखेका छन् कि यो अहिलेको जुन मैले तपाईँलाई भन्दै गर्दा यस्तो 50 वर्षदेखि एउटै मान्छे दोहोरिने राजनीतिलाई मात्रै पेसा बनाउने सधैँ नेतृत्वमा आउने, त्यसले गर्दा नेपाली जनताको अपेक्षा नेपाली जनताको चाहना अहिले काङ्ग्रेसको तपाईँको अधिवेशनमा युवा अत्यन्त सक्षम योग्य जो मान्छे तपाईँको के भन्दाखेरि अहिले एउटा लोकप्रिय देखिएका छन्, म तपाईँलाई त्यसको व्यक्तिगत रूपमै म जान चाहन्छु, हेर्नुहोस् उहाँहरूले चाहिँ के भन्दाखेरि विद्रोह गर्नै पर्छ। अहिले तपाईँको के भन्दाखेरि काङ्ग्रेसले ओपन रूपमा आफ्नो महाधिवेशनलाई ओपन रूपमा छोडिदिनुपर्छ, यसमा तपाईँको लिगेसीको कारणले, यसमा तपाईँको के भन्दा फेरोको कारणले अथवा घेराबन्दी बनाएर सिनियर नेताहरू मिलेर युवा नेतृत्वहरूलाई त्यो खालको एलायन्स गर्यो भने सबभन्दा ठुलो दुर्भाग्यपूर्ण कुरा हुन्छ। तपाईँले यसो भन्दै गर्दा हजुर अधिकांश समय सत्ता राजनीतिमा रमाएको नेपाली कङ्ग्रेसले हजुर अब काय पलट नै गर्छ भनेर विश्वास पनि कसरी गर्छ? विश्वास यस्तो छ सुदर्शनजी, विश्वास यस्तो छ, हेर्नु नेपाली समाज अघि नै मैले तपाईँलाई एउटा कुरा भने, मैले के कुरा भने भन्दा यहाँले देख्नुभयो योभन्दा अगाडि चार पटकसम्म प्रधानमन्त्री हुँदाखेरि स्मरण गर्न लायक काम के गर्नु भएको छ प्रश्न उठिरहेको छ। सुन्नुहोस् म तपाईँ के भन्दा शेरबहादुर देउबा तपाईँको चार पटक प्रधानमन्त्री हुँदा तपाईँले राखेको प्रश्न अहिले यो पनि तपाईँको नेपाली समाजमा तपाईँको उब्जिएको छ होइन? नेपाली समाजमा उब्जिँदै गर्दा अहिले तपाईँको राजनीति दुई तिहाई बराबरको जनमतबाट तपाईँको जुन एउटा सरकार परिवर्तन भयो यस्ता किसिमका राजनीतिक घटनाक्रम तपाईँको निस्के, यो तपाईँले राखेको मूल तपाईँले राखेको प्रश्न नै अहिले नेपाली समाजमा नेपाली जनताको तपाईँको मनस्थितिमा नेपाली जनताको मानसपटलमा यो प्रश्न नै उब्जिएको छ। यो प्रश्न किन उब्जिएको छ भन्नुहोला भने, एक त अहिले राजनीतिक दुर्घटनाबाट यो खालको अवस्था सिर्जना भइसके पछाडि लगत्तै तपाईँको नेपाली काङ्ग्रेसको महाधिवेशन तपाईँको हुँदै गर्दा के भन्दा साँच्ची नै नेपाली काङ्ग्रेसले आफ्ना तपाईँको योग्य सक्षम युवा नेतृत्वहरूलाई र युवा नेतृत्वहरूले पनि के भन्दा त्यो लिगेसीलाई त्यो तपाईँको के भन्दा फेरो समातेर उनीहरू जाने खालको तपाईँको एउटा ट्रेन एउटा कल्चर उनीहरूले बनायो भने उनीहरू आफू मात्रै तपाईँको के भन्दाखेरि आफू मात्रै सेटल हुने हो। नेपाली जनता अथवा नेपालको प्रजातान्त्रिक तपाईँको सोच, नेपालको चाहिँ तपाईँको विकास, नेपालको तपाईँ संसारले गरेको परिवर्तनलाई हामीले चाहिँ के भन्दाखेरि त्यसलाई हामीले परिवर्तन गर्न सक्ने अवस्थामा हामी पुग्दैनौँ। उही उहाँहरू भोलि चाहिँ के भन्दा केन्द्रीय सदस्य हुने, उहाँहरू भोलि तपाईँको के भन्दा पार्टीको सभामन्त्री हुने अथवा महामन्त्री हुने र तपाईँको के भन्दा त्यही लिगेसीलाई त्यही तपाईँको चाहिँ के भन्दा पुरानो बटललाई समातेर जाने मात्रै काम हो। उहाँहरू मन्त्री बन्नुहोला, उहाँहरू तपाईँको राजदूत बन्नुहोला अथवा तपाईँको उहाँहरू कुनै पद प्राप्ति उहाँहरूले प्राप्त गर्नुहोला, तर मुलुकले नेपाली जनताले अपेक्षा गरेको चाहिँ तपाईँको त्यो होइन। उहाँहरू नै नेतृत्वमा आउनुपर्छ, युवा नेतृत्व नै आउनुपर्छ, प्रदीप पौडेल गगन थापा नै नेतृत्वमा आउनुपर्छ, गोविन्द भट्टराई गुरु घिमिरेहरू नै नेतृत्व आउनुपर्छ। यिनै नेतृत्वले मात्रै नेपाली जनतालाई नेपाली जनताले अपेक्षा गरेको ढङ्गबाट साँच्ची नै तपाईँको परिवर्तन गर्न सक्छ र यिनीहरूले अहिले विभिन्न तपाईँको 30 तपाईँको अभियानमा विभिन्न राजनीतिक पार्टीका नेताहरूले विभिन्न रूपबाट सत्तामा पुगिसके पछाडि यी युवा नेतृत्वहरू गगन थापा प्रदीप पौडेलहरूले यी सम्पूर्ण रूपले उनीहरूले पनि तपाईँको बुझिसकेका छन्। हेर्नुहोस् अब हामीले इमान्दार भएर हामीले चाहिँ के भन्दा एउटा नैतिकता एउटा चरित्र हामीले सुधार गरेर पार्टीलाई नाम लिएका पात्रहरूलाई विगतमा पनि त हेर्नु भयो भने जब नेतृत्व गर्नुपर्छ भनेपछि खुट्टा कमाएका उदाहरणहरू पनि प्रशस्तै छैन। अहिले उनीहरूले कुनै पनि हालतमा खुट्टा कमाउँदैनन्। हेर्नुहोस् मैले अहिले के भन्दा हामीले सोसल मिडियाको माध्यमबाट जनताका तपाईँको माध्यमबाट अहिले कम्युनिस्ट पार्टीले यो ढङ्गबाट मुलुकलाई प्रहार गरिसके पछाडि अहिले नेपाली
कांग्रेस प्रति जनता को तभी को ठूलो चाहिए तभी के बंदा नेपाली कांग्रेस को अहिले शेरबहादुर देउवाको नेतृत्व में सरकार छ यो सरकार तभी को खिचड़ी अथवा विभिन्न ढंग बाट गए पनि पत्र प्राप्ति तभी को बाणी चुड़ी गरे पनि नेपाली जनता को अपेक्षा भनेको नेपाली कांग्रेस को तभी को महाधिवेशन को महाधिवेशन को प्रति छ किन भन्दा नेपाली जनता ले यही नेतृत्व यही तभी को चाहिँ के भन्दाखेरि तपाईको यो 80 वर्षै हराएका अथवा त्यही तपाईको सधैं मान्छेहरु 50 औं वर्षदेखि दोरी राख्ने भन् यो खालको तपाईको नेतृत्व मैले यहाँलाई फेरि जोडे पण्डित जी नेकपा एमालेमा ईश्वर पोखरेलले के भन्नुभएको छ भने अबको नेतृत्व मेरो हो अथवा अबको नेतृत्वमा म आउँछु भन्नुभएको छ कांग्रेसमा हेर्ने हो भने यहाँले भने जस्तै महामन्त्रीमा गगन थापाले औपचारिक रूपमै घोषणा गर्नुभएको छ म महामन्त्री हुन्छु भनेर 13 महाधिवेशनमा पनि महामन्त्री उठेर पराजित भयो उहाँले घोषणा गर्नुभएको छैन उहाँले घोषणा गर्नुभएको छैन महामन्त्री भनेर आधिकारिक घोषणा हिजो आफ्नो वडा नम्बरमा गएर उहाँले आधिकारिक रूपमा घोषणा गर्नुभएको छ मैले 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 त्यो कुरा हेर्नुस् मैले त्यो कुरा चाहिँ थापाको छैन हैन अब उहाँले आफ्नो वडामा आधिकारिक रूपबाट गर्नुभयो भने उहाँको त्यो व्यक्तिगत कुरा हो हैन तर उहाँले आफै प्रश्न गर्नुभएको छ 13 महाधिवेशनमा धानबाट महामन्त्री यस्तो छ नेपाली जनता नेपाली समाज ले अहिले खालको यो राजनीति तपाईको घटनाक्रम भइसके पछाडि तपाईको के हो भन्नुला भने यो खालको चरित्र भए पछाडि हामी साच्चै नै यही खालको तपाईको के भन्दा अवस्थामा हामी सधैं रहने सधैं तपाईको गइराख्ने सधैं तपाईको के भन्दा हाम्रा मान्छेहरू तपाईको के भन्दा विदेश पलायन भइराख्ने हामी तपाई के भन्दाखेरि हामीले राजनीति नियुक्तिमा क्याम्ब्रिज अक्सफोर्डका मान्छे ल्याउने मैले प्रसंग जोड्न चाहेको के भने एकातर्फ ईश्वर पोखरेलले आफू नेतृत्व गर्छु भन्नुभएको छ यता गगन थापाजीले चाहिँ अब महामन्त्री हुन्छ है म भन्नुभएको छ यो भन्दै गर्दा आजको दिनमा त उहाँहरूले भन्नुहुन्छ जब अन्तिम घडी आउँछ नि त्यसपछि उहाँहरूले आफ्ना पाइला पछाडि सार्ने प्रविधि चाहिँ विगतमा पनि देखिएको आजको दिनमा पनि देखिन्छ कि भन्ने चासो मात्रै व्यक्त गर्नुहुन्छ चासो तपाईँले व्यक्त गर्नु स्वाभाविक कुरा हो तर नेपाली जनता नेपाली आम काङ्ग्रेस कार्यकर्ता र आम तपाईँको जनताको तपाईँको चाहिँ आवाज जनताको तपाईँको चाहना भनेको के भन्दाखेरि अहिलेको तपाईँको देखिएका नेपाली कङ्ग्रेसभित्र महाधिवेशन हुँदै गर्दा नेपाली कङ्ग्रेसभित्र देखिएको कुरा चाहिँ के भन्दाखेरि गगन थापा प्रदीप पौडेलहरूले स्वाभाविक रूपले यी तपाईँको युवा नेता अत्यन्त सक्षम छन् योग्य छन् र उनीहरूले हिम्मत ठुलो हिम्मतका साथ के भन्दाखेरि उहाँहरू अगाडि बढ्नुपर्छ हामी चाहिँ के भन्दा हामी यसलाई साथ दिन हामी तयार छौँ हामी विद्रोह गर्न हामी तयार छौँ भनेर आम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू आम नेपाली काङ्ग्रेसका तपाईँको भोलि प्रतिनिधि हुने तपाईँको के भन्दा नेतृत्वहरू प्रत्येक जिल्ला जिल्लामा युवा नेतृत्वहरू ती तयारी अवस्थामा छन् हेर्नु त्यसले गर्दा मलाई चाहिँ तपाईँले भनेको जुन एउटा प्रश्न छ हामीले मुलुकलाई कतिन्जेलसम्म तपाईँको अस्थिर राख्ने आज संसारले यत्रो ठुलो तपाईँको परिवर्तन गरिसकेको छ आज हामीले चाहिँ के भन्दा यो परिवर्तन देख्दै गर्दा हाम्रा विश्वविद्यालयका ढोकाहरू बन्द गर्ने हाम्रा विकासका तपाईँको ढोकाहरू बन्द गर्ने आज हाम्रा जनताका अपेक्षाहरूमाथि तपाईँको के भन्दाखेरि बन्देज लगाउने आज हामी सधैँ तपाईँको गरिबीमा तपाईँको रहने भन्दा यस्तो खालको चरित्रका निमित्त हामीले सुधार गर्ने हामीले नयाँ खालका तपाईँको सोचहरूलाई अगाडि बढाउने भन्दा 30 वर्षदेखि यी युवाहरूको पनि तपाईँको के भन्दा नेपालको प्रजातान्त्रिक आन्दोलनमा नेपालको गणतान्त्रिक आन्दोलनमा युवाहरूको पनि भूमिका छ र उनीहरूले साँच्चै नै नेपाली जनताका सामु एउटा कमिटमेन्ट उनीहरूले गर्नै पर्छ र त्यो कमिटमेन्ट पनि उनीहरूले हिजो विगतदेखि नै गरिरहेका छन् त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भन्नुहोला भने अहिले यो जुन खालको जुन एउटा परिस्थिति तपाईँको नेपाली कङ्ग्रेसभित्र एउटा लिगेसीको कारणले शेरबहादुर देउवाले अथवा रामचन्द्र पौडेलले अथवा तपाईँको के भन्दाखेरि कृष्ण सिटौलाले अथवा तपाईँको विमलेन्द्र निधिले अथवा अर्जुन नरसिंह केसीले रामशरण मतले योभन्दा पनि सधैँ एउटै मान्छे सधैँ एउटै प्रवृत्ति उहाँहरूले पनि भन्नुभएको छ त भन्दा एउटा राजनीतिलाई तपाईँको के भन्दा पेसामै लैजाने राजनीतिलाई तपाईँको विचारमै लैजाने म 6 वर्षको हुँदा पनि रामचन्द्र पौडेलको के भन्दा पिक्चर मेरो दिमागमा छ आज मेरो छोरा नाति हुँदा पनि रामचन्द्र पौडेलले तपाईँको नेतृत्वमा आइराख्ने तपाईँको शेरबहादुर देउवाले नेतृत्वजी व्यवहारिक रूपले कम्युनिस्टहरूले के भन्दा 2052 सालमा जुन एउटा सिस्टममाथि प्रहार गरे त्यो सिस्टममाथि काङ्ग्रेस जुन एउटा अभियानमा जाने भन्ने सोच राखेको थियो काङ्ग्रेसले जुन खालको एउटा के भन्दा मुलुकको आर्थिक वृद्धि दर मुलुक जुन एउटा गतिमा गएको थियो त्यो माथि त ब्रेक गरियो मुलुकलाई हिंसामा लग्यो त्यो पछाडि के भन्दा नेपालको चाहिँ तपाईँको के भन्दा एउटा हिस्ट्रीमा नेपालको इतिहासमा के भन्दा कम्युनिस्टहरूले विभिन्न रूपले तपाईँले अघि ईश्वर पोखरेलको कुरा गर्दै गर्दा मलाई के लाग्छ भन्नुहोला भने उहाँहरूको सोच उहाँहरूको विचार उहाँहरूको तपाईँको उद्देश्य यत्रो तपाईँको के भन्दा पार्टी एक भएर तपाईँको त्यो ढङ्गबाट कम्युनिस्ट पार्टी एक भएर गइसके पछाडि दुईटै बराबरको जनमत प्राप्त गरिसके पछाडि उहाँले मुलुकको निमित्त देशको निमित्त अथवा ठुल्ठुला तपाईँको के भन्दाखेरि एउटा जनतालाई खोक्रो तपाईँको राष्ट्रवादका कुरा खोक्रा खालका विकासका तपाईँको चाहिँ अभियानका कुराहरू गरेर राज्यको ढुकुटीलाई तपाईँको ब्रह्मलुट गराएर अहिले तपाईँले हेर्नुहोस् मालेखाको चाहिँ तपाईँको चाहिँ बेरुजी तपाईँले देख्नु भएको छ हेर्नुहोस् त सरकारका तपाईँको परिवर्तनका सरकारका तपाईँको अवस्थाका कुराहरू
भन्दा हामीले यो चरित्र देख्यौ यो चरित्र देखे पछि यो तपाईको के भन्दा कम्युनिस्ट पार्टीका नाममा अथवा तपाईको के भन्दा नेपाली कांग्रेस भित्र पनि के भन्दा त्यही तपाईको ट्रेडिसनल क्लासिकल सोचका मान्छेहरुको धारणाबाट अब मुलुक अब पार्टीको तपाईको संरचना त्यो ढंगबाट गयो भने हामी साच्चै नै हामीले त्यहाँ के भन्दाखेरि लामो समयदेखि हाम्रो देशलाई हामीले अफगानिस्तान बनाउन खोजेको हो कि अफगानीहरुको जस्तै तपाईको एउटा के भन्दा संरचना बनाउन खोजेको हो यसलाई डिप्लोमेटिक रूपबाट नेपालको अर्थतन्त्रलाई बाहिर तपाईको के भन्दाखेरि प्लान गर्न खोजेको हो कि विस्थापित गर्न खोजेको कि भन्ने मूल प्रश्न अहिले नेपाली जनतामा उब्जिएको छ पण्डित जी अब हामी थोरै प्रसंग चेन्ज गरौँ वर्तमान सत्ता समीकरण र सरकारका कामप्रतिका कुराकानी गरौँ हजुर डेढ महिना नागिसक्यो हजुर मन्त्री परिषदले पूर्णता पाउन सकिरहेको छैन हजुर वर्तमान सरकारलाई पहिलो गासमै ढुङ्गा लाग्यो अनि यस्तो छ सुदर्शनजी तपाईँले यो भन्दै गर्दा के भन्दा यो सरकारप्रति तपाईँको यो सरकारप्रति ठुलो अपेक्षा यो सरकारप्रति ठुलो सोच तपाईँको राख्नुभन्दा पनि सरकारले के छ भन्नुहोला भने यो त राजनीतिक तपाईँको दुर्घटनाको कारणले नेपाल कम्युनिस्ट पार्टीभित्रको जुन एउटा आन्तरिक द्वन्द्व र मधेस पार्टी दलको जुन एउटा आन्तरिक द्वन्द्वका कारणले पत्र प्राप्तिका कारणले गर्दा उहाँहरूभित्रको चाहिँ तपाईँको आन्तरिक द्वन्द्वको कारणले यो सम्पूर्ण अवस्थाहरू सिर्जना भएको यो अवस्था सिर्जना भइसके पछाडि नेपाल कम्युनिस्ट पार्टीभित्र र मधेस पार्टी दलभित्रको जुन एउटा आन्तरिक द्वन्द्वको कारणले बारम्बार नेपाली काङ्ग्रेसको साइज त तपाईँको अत्यन्त सानो थियो सेकेन्ड तपाईँको लार्जेस्ट पार्टी भए पनि हाउसमा अन्य राजनीतिक पार्टीहरू सबै मिल्दा दुइटै बराबर दुइटै पारको जनमत जुन एउटा अवस्था थियो हाउसमा त्यो देखिसके पछाडि उनीहरू सम्पूर्ण पार्टीहरूले नेपाली काङ्ग्रेसलाई के भन्दा 3.5-4 वर्षको अवधिमा नेपाली काङ्ग्रेसमाथि पनि प्रहार गरे है विभिन्न रूपले उनीहरूले खोक्रा तपाईँको राष्ट्रवादका कुरा खोक्रा तपाईँको विकास निर्माणका कुरा जनतालाई अनर्गल खालका तपाईँको के भन्दा सोसाइटीमा एउटा दिग्भ्रमित खालका म्यासेजहरू हामीले ट्रेनका कुरा हवाइजहाजका कुरा हामीले चाहिँ के भन्दाखेरि ग्यास पाइपका कुराहरू विभिन्न खालका कुराहरू हामीले त्यो सुन्यौँ र सरकार कुन ढङ्गबाट गयो भन्नुहोला भने सरकार चाहिँ तपाईँको के भन्दा सरकार मुलुकैभरि तपाईँको अस्थिरताका तपाईँको चाहिँ विकास निर्माणका कुराहरू सम्पूर्ण अवरुद्ध बनाउने सम्पूर्ण तपाईँको मुलुकलाई अस्थिर बनाउने सम्पूर्ण मुलुकका प्रजातान्त्रिक तपाईँको र कानुनी तपाईँको संवैधानिक अङ्गहरूमाथि प्रहार गर्ने यो अवस्था भइसके पछाडि जुन एउटा सरकार परिवर्तन भएर शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनिसकेको राजनीतिक घटनाक्रमले अहिले के रिन्छ भन्दा पार्टी ठुट तपाईँले अस्ति मात्रै के भन्दा प्रधानमन्त्रीले जब चाहिँ सरकारले चाहिँ तपाईँको अध्यादेश लिएर आएर जुन खालको एउटा राजनीतिक पार्टीको जुन एउटा फुटको अवस्था आइसके पछाडि या के भन्दा उहाँहरूभित्रको आन्तरिक द्वन्द्व अहिले पनि तपाईँले हेरिरहनु भएको छ हेर्नुहोस् उहाँहरूको नेपाली कङ्ग्रेसभित्र अथवा अन्य राजनीतिक पार्टीभित्र अझै पनि तपाईँको पद प्राप्तिको निमित्त कसलाई मन्त्री बनाउने कसलाई पदमा लैजाने भन्दा त्यो एउटा के भन्दा सत्तामा नै पुग्ने हो सत्तामा पुगिसके पछाडि चुनावी खर्च उठाउने हो अथवा करप्सन गर्ने हो अथवा तपाईँको के भन्दा मुलुकको विकासको निमित्त मुलुकको हितको निमित्त जनतालाई तपाईँको सर्भिस डेलिभरी दिनेतर्फ भन्दा पनि आफ्नो महत्त्वकाङ्क्षी र सत्तामा जानु भनेको मन्त्री हुनु भनेको त्यो तपाईँको सामाजिक तपाईँको के भन्दा जनतालाई सोसल वेलफेयर दिने उद्देश्य भन्दा पनि आफ्नो व्यक्तिगत तपाईँको प्राप्त अथवा विभिन्न रूपले माफियाहरूसँगको एउटा रिलेसनमा पैसा नै तपाईँको धन नै आर्जन गर्ने भन्ने तपाईँको एउटा अब्जेक्टिभ एउटा सोच नै त सोचको नै विकास भयो जनताप्रति तपाईँको सेवा गर्ने जनतालाई सर्भिस डेलिभरी दिने मुलुकको हितको निमित्त काम गर्ने भन्दा पनि आफ्नो हितको निमित्त मै नै धनी भन्ने त्यहाँ गए पछाडि कमिसन पाइन्छ त्यहाँ गए पछाडि पैसा आर्जन गर्न सकिन्छ अनि निर्वाचनमा तपाईँको चुनावमा पैसा खर्च गर्न सकिन्छ अनि मान्छे किन्न सकिन्छ यो खालको धारणाबाट तपाईँको के भन्दाखेरि देशै गयो राजनीतिक पार्टीका नेताहरूको तपाईँको चरित्र नै त्यो ढङ्गबाट विकास भयो त्यसले गर्दा अहिले उहाँले डेढ महिनाको अवधिमा सरकारलाई तपाईँको पूर्ण रूपले के भन्दाखेरि सरकार चाहिँ तपाईँको बनाउने खालको जुन अवस्था यही बिचमै यही खालका तपाईँको कारणहरूबाट अहिले यो खालको अवस्था भएको म तपाईँलाई अर्को बिचमा तपाईँले भन्दै गर्दा मलाई के लाग्छ भन्नुहोला भने सरकारका नियुक्तिका कुराहरू तपाईँले हेर्नुहोस् धेरैभन्दा धेरै नियुक्ति त भएका छैनन् तर दुई चारवटा मात्रै नियुक्तिका कुराहरू पनि हेर्नुहोस् तपाईँले भन्दा त्यही दुई चारवटा नियुक्तिमा पनि भागभन्डा सुरु भयो त्यही 40-50 वर्षदेखि तपाईँको अमित शेरचन नै तपाईँको नियुक्ति हुने त्यही तपाईँको अर्को मान्छे नियुक्ति हुने भन्दा हामीले त यो चरित्र देख्यौँ नि त होइन एउटा उपप्रधानमन्त्री भइसकेको मान्छे फेरि आएको छ तपाईँको प्रदेशको तपाईँको स्टेट चिफ भएको छ फेरि उसलाई हटाएको छ फेरि तपाईँको स्टेट चिफै बनाएको छ भन्दा हामीले यो चरित्र देख्यौँ हामीले अर्को कुरा के देख्यौँ भन्दा कता तपाईँको के भन्दा शेरबहादुर देउवासँगको लिगेसी अथवा रामचन्द्र पौडेलसँगको लिगेसीमा त्यो फेरो समातेर होइन देशका बुद्धिजीवीहरू अथवा अन्य मान्छेहरू पनि तपाईँको त्यो फेरो समातेर जाने आफ्नै तपाईँको चाहिँ के भन्दाखेरि रिलेसनलाई तपाईँको नियुक्ति गर्ने आफ्नै तपाईँको परिवारको मान्छेलाई नियुक्ति गर्ने आफ्नै तपाईँको वार्डको मान्छेलाई नियुक्ति गर्ने आफ्नै क्षेत्रको मान्छेलाई नियुक्ति गर्ने अनि भोट पाउन सकिन्छ अनि तपाईँको मलाई सहयोग गर्छ यो ढङ्गबाट गइसके पछाडि अनि तपाईँको के भन्दाखेरि अरू सिभिल सोसाइटीले अन्य तपाईँको के भन्दाखेरि एउटा इन्टेलेक्चुअल पर्सनहरूले अन्य तपाईँको के भन्दाखेरि एउटा बुद्धिजीवीहरूले
एउटा तपाईको के भन्दा मुलुकलाई परिवर्तन गर्छु अथवा विज्ञहरुले एक्सपर्टहरुले कस्तो खालको अपेक्षा राख्छन् भन्नुस् त कुनै पनि नियुक्ति हुँदा पार्टीको तपाईको सेन्ट्रल कमिटीमा त्यसको बारेमा इन्टरेक्सन हुनुपर्छ त्यसको बारेमा बहस हुनुपर्छ अनि मात्रै तपाईको प्रधानमन्त्री एउटा नियुक्ति तर्फ लाग्ने भन्दा पनि प्रधानमन्त्री तपाईको के भन्दा मुलुकको विकासको निमित्त जनतालाई एड्रेस गर्ने अहिले यत्रो तपाईको शिक्षाको शिक्षा स्वास्थ्य तपाईको सम्पूर्ण क्षेत्रहरु तपाईको अस्तव्यस्तता छ प्रधानमन्त्री भइसकेपछि उहाँले नेपाली जनताको नाममा सारा क्षेत्रहरु के भन्दा मुलुकै भरि तपाईको विकास निर्माणका कुराहरुमा जुन अवरुद्ध भयो जुन स्ट्राइक भयो सारा सबै रूपमा कन्ट्र्याक्टरहरुले काम गरेका छैनन् प्रधानमन्त्रीले सम्पूर्ण रूपले आफ्नो तपाईको ब्युरोक्रेट्सहरुलाई बोलाएर अनाउन्स गर्नुपर्थ्यो नेपाली जनताको नाममा के भन्दा तपाईहरु मुलुकको हितको निमित्त जनताको हितको निमित्त जानुस् मलाई थोरै समय मात्र समय छ त्यसपछि निर्वाचनमा जाने हो हैन मुलुकको यो अस्थिरतालाई मुलुकको यो तपाईको के भन्दाखेरि अन्योलतालाई मुलुकको एउटा तपाईको विकास निर्माण जुन अवरुद्ध भएको यसलाई ट्र्याकमा ल्याउनको लागि मुलुकको शिक्षा प्रणाली अहिले के भन्दा पेन्डेमिकबाट हामी चाहिँ के भन्दाखेरि हामी पनि अछुतो रहन सकेनौ आज चाहिँ के भन्दाखेरि अहिले पनि हामी के भन्दा लकडाउनकै अवस्थामा छौ त्यसले गर्दा म तपाईलाई प्रश्न गर्छु आन्तरिक के चलन छदै छ तपाईले भनेको कुरा समीकरण जी तपाईले भनेको कुरामा मलाई एक दुईटा कुराहरु यो विषयमा मलाई भन्नै दिनुस् म के भन्न चाहन्छु भन्दा प्रधानमन्त्रीले तपाईको यत्रो चाहिँ तपाईको प्रहार भएको छ यत्रो तपाईको क्षेत्रहरु अस्तव्यस्त भएको छ उहाँले चाहिँ के भन्दा ब्युरोक्रेसलाई अथवा चाहिँ तपाईको के भन्दा पोलिटिकल पार्टीहरुलाई अब मुलुक यो ढंगबाट लानु पर्छ अब तपाईको के भन्दा विकास निर्माणमा जानु पर्छ अब हामीले अस्थिरता र करप्सनलाई हामीले रोक्नु पर्छ हामीले तपाईको के भन्दा शिक्षा र विश्वविद्यालयहरुलाई नयाँ ढंगबाट लैजानु पर्छ हामी प्रतिस्पर्धामा जानु पर्छ हामीले बाटो बनाउनु पर्छ हामीले खानेपानी दिनु पर्छ हामीले अस्थिरतालाई तपाईको चाहिँ के भन्दा एउटा यसलाई चाहिँ ट्र्याकमा लैजानु पर्छ भनेर प्रधानमन्त्रीले ती अभिव्यक्तिहरु दिनुपर्ने कुरा आज तपाईले प्रधानमन्त्रीको अभिव्यक्तिहरु सुन्नु भएको छ प्रधानमन्त्री तपाईको के भन्दा राजनीतिक पार्टीका तपाईको नेताहरुलाई सधैं तपाईको बोलाउने सधैं भागवण्डाका कुराहरु सधैं हामीले सुनिरा छौ र उहाँले नियुक्ति गर्ने मान्छे तयारी छन् हेर्नुस् भन्दा शेरबहादुर देउवाको घरमा जाने हो कि अथवा रामचन्द्र पौडेललाई दिएको भागवण्डाको तपाईको आधारले उहाँको घरमा जाने हो कि उहाँको चाकडी गर्नुपर्ने हो कि अथवा उहाँलाई नै तपाईको खुशी बनाउनुपर्ने हो कि यो चरित्रबाट यो ढंगबाट हामी गयौं भने हामीले कहिले तपाईको अपेक्षा राख्ने कहिले तपाईको नेतृत्व तपाईको चाहिँ के भन्दा सही अर्थमा यो त भयो आन्तरिक कुराकानी हजुर तर राष्ट्रिय र राष्ट्रियताको सवालमा पनि वर्तमान सरकार कति चुक्यो कि भन्ने कुरा छ जस्तै महाकालीको तीन काण्ड हामीले हेर्न सक्छौं अफगानिस्तानबाट नेपालीहरू फिर्ता ल्याउनु पर्ने अवस्थामा अझै पनि अग्रसरता सरकारले देखाउन नसकेको हो कि भनिन्छ अर्कोतर्फ भाजपाका विदेश विभाग प्रमुख चौथाईवालेको भेटवार्तालाई लिएर पनि सरकारको आलोचना हुन थालेको छ यो विश्लेषण यो कुरालाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ अनि यस्तो छ अब यो सुन्नुस् अब म यो सुदर्शनजी तपाईँले भन्दै गर्दा यो मलाई के लाग्छ भन्नुहोला भने अब तपाईँले यो कुन जिल्लामा दार्चुला जिल्लाको तपाईँले घटना भन्नु अब त्यो एउटा प्राविधिक रूपले त्यहाँ के हुनसक्छ भन्नुहोला भने त्यो एउटा डिप्लोमेटिक हिसाब किताबले फरेन पोलिसीका आधारले पनि वैदेशिक नीतिका आधारले दोहोरो तपाईँको एउटा तुइन तपाईँको छिन्दाखेरि त्यो द्वन्द्व सिर्जना हुने भन्ने कुरा मलाई चाहिँ त्यस्तो लाग्दैन त्यो चाहिँ तपाईँको त्यहाँको प्राविधिक तपाईँको जुन एउटा अफिसियल्ली कुरा हो त्यहीँको जुन तपाईँको जुन एउटा लोकल लेभल हो त्यो लोकल लेभल भित्रको तपाईँको एउटा के भन्दाखेरि त्यो आन्तरिक रूपबाट एउटा असमझदारीको तपाईँको कुरा हो त्यो टेक्निकल्ली तपाईँ टेक्निकल्ली प्राविधिक रूपमा त्यो घटना घट्यो त्यो अत्यन्त दुःखदायक घटना सानो होइन दुःखदायक घटना हो त्यो दुःखदायी घटनाले मलाई के लाग्छ भन्नुहोला भने त्यो एउटा नेपालको पनि तपाईँको एउटा के छ भन्दा एउटा ब्युरोक्रेसीको एउटा लेभल छ एउटा त्यहाँको डिस्ट्रिक्ट तपाईँको एउटा एडमिनिस्ट्रेटर छन् र उहाँ अब अथवा इन्डियाको पनि त्यही डिस्ट्रिक्ट एडमिनिस्ट्रेटरहरूको एउटा लेभलमा त्यसलाई त्यही ढङ्गबाट डिप्लोमेटिक किसिमले त्यसलाई चाहिँ तपाईँको के भन्दाखेरि त्यसलाई सहजीकरण गर्नुपर्ने हो नेसन वाइज रूपमा हामीमा एउटा खालको चरित्र कस्तो छ भन्नुहोला भने सुदर्शनजी मैले तपाईँलाई म तपाईँलाई बिचमा भन्छु हामीले विगत लामो समयदेखि नै हामीले अनेक खालका विस्तारवादका कुरा पुँजीवादका कुरा साम्राज्यवादका कुरा अनेक खालका कुराहरू हामीले चरितार्थका रूपमा हामीले प्रस्तुत गऱ्यौँ है यो प्रस्तुत तपाईँको के भन्दा नेपालमा लामो समयदेखि वामपन्थीहरूले त्यो खालका सोचहरू नेपाली काङ्ग्रेसमाथि अथवा जनतालाई दिग्भ्रमित उद्देश्य गरेर सत्तामा कसरी पुग्न सकिन्छ भन्ने उद्देश्य राखेर उनीहरूले त्यो कुरा गरेको त्यो कुरा गर्दै हिँडे विचारमा सम्प्रेषित गर्दै हिँडे जनतालाई त्यस्ता खालका तपाईँको अनर्गल खालका जुन एउटा म्यासेजहरू उनीहरूले दिए त्यो म्यासेजका कारणले अहिले जनताहरू पनि तपाईँको के छ भन्दाखेरि हामीले एक त हाम्रो धर्म संस्कृति परम्परा हाम्रो सम्पूर्ण कुरा भारतसँग हाम्रो मिल्छ यो मिल्दै गर्दा मलाई के लाग्छ भने एउटा सामान्य इस्युले पनि हाम्रो नेपाली जनता सबै कुरा उसकै शरणमा जानुपर्छ भन्ने कुरा होइन हामीले सरेन्डर गर्नुपर्छ होइन हामी वीरहरू नेपालीहरू तपाईँको स्वाभिमानका साथ तपाईँको के भन्दाखेरि नेपालको राष्ट्रिय झन्डा के भन्दा अन्तर्राष्ट्रिय स्तरमा के भन्दा ब्रिटिस साम्राज्यवाद विरुद्ध पनि हामीले नेपाली झन्डा नेपालीहरू चाहिँ तपाईँको लडे एउटा तपाईँको के भन्दा स्वाभिमानी छन् नेपालीहरू राष्ट्रियताको इस्युमा त्यसले गर्दा के भन्दाखेरि हामीले कसैको पनि तपाईँको के भन्दाखेरि हामी
हामीले त्यसको चाहिँ तपाईको अप्ठ्यारो कसरी पेल्छ दमन गर्छ भनेर हामीले त्यसलाई सहि हैन अहिलेको ग्लोबल इकोनोमीमा ग्लोबल भिलेजमा हामीले इन्टरनेशनल फरेन एउटा वैदेशिक नीतिलाई पनि तपाईको उद्देश्यमा राखेर हामी एउटा साउथ एशियन तपाईको एसोसिएसन रिजनल कर्पोरेसन छ यसले गर्दा इन्डियासँग त हामी अत्यन्त नजिक छौ हैन हाम्रो सहयोग सद्भाव सबै कुरा छ यो भन्दै गर्दा पनि मलाई के लाग्छ भने त्यसलाई डिप्लोमेटिक किसिमले त्यसलाई सामान्य तपाईको चाहिँ के भन्दाखेरि एउटा बेसिसहरुमा त्यसलाई कुन ढंगबाट कसको चाहिँ तपाईको कमजोरी हो त्यसलाई त्यो ढंगबाट करेक्सन गरेर एउटा जुन ठाउँमा जुन खालको जुन एउटा अवस्था र सृजना भयो त्यो अवस्थाबाट तपाईको त्यसलाई चाहिँ तपाईको चिर्न सक्ने अथवा त्यसलाई चाहिँ तपाईको क्षमता देखाइएन त्यो क्षमता देखाइएन त्यो हाम्रो पनि कमजोरी हो उनीहरुको पनि कमजोरी हो अब हामी अन्तमा छौ म हजुर थप दुईटा प्रश्न यहाँमालाई राखिसकेका छु हजुर भाजपाका विदेश विभाग प्रमुखको अब यो चाहिँ यस्तो हो सुदर्शन जी अब मलाई के लाग्छ भन्नु होला भने अब यो कुरा सुन्नुस् मलाई के लाग्छ भन्नु होला नि नेपालको राजनीतिक तपाईको एउटा जुन एउटा के भन्दा नेपालमा राजनीतिक सरकार परिवर्तन र राजनीतिक घटनाक्रममा तपाईको के छ भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरको अथवा भारतका नेताहरू आउने अथवा चीनका नेताहरू आउने अथवा अमेरिकन तपाईको इन्ट्रेस्टहरू नेपालमा हावी हुँदै गयो भन्ने खालका कुराहरू चाहिँ मलाई के लाग्छ भन्नु होला भने यो चाहिँ के हो भन्दाखेरि अब हामीले उहाँहरूको विभिन्न रूपबाट आफ्नो व्यक्तिगत काम अथवा आफ्नो विभिन्न रूपबाट उहाँहरूको भिजिट होला तर मलाई के लाग्छ भन्दा प्रधानमन्त्री अथवा राजनीतिक मर्यादा चाहिँ हुन्छ नि एउटा पार्टीको विदेश विभाग प्रमुख आएर बुझ्नु मैले अत्यन्त सिनियर सुनोस् उहाँ सिनियर मान्छे हो पार्टीको विदेश तपाईको फरेन डिपार्टमेन्ट चीफ भनेको भारतको तपाईको के भन्दा भारत एउटा महाशक्तिशाली राष्ट्र हो भारतको के भन्दा भारतीय जनता पार्टीको सरकार छ त्यसको तपाईँको विदेश विभाग प्रमुख पार्टीको तपाईँको के भन्दाखेरि अत्यन्त तपाईँको सिनियर मान्छे नेपाल आउनु र नेपालका तपाईँको के भन्दा प्रधानमन्त्री अथवा अन्य राजनीतिक सिनियर नेताहरूलाई तपाईँको भेट्नु यसले तपाईँको नेपाली जनताहरूमा त्यो खालको प्रश्न उब्जाउँछ तपाईँ स्वाभाविक कुरा पनि हो होइन तर मलाई चाहिँ के लाग्छ भन्नु होला भने अब त्यो बिचमा त्यो भित्र आन्तरिक रूपमा के कुराहरू भयो अथवा कस्तो खालको तपाईँको चाहिँ के भन्दा अवस्थाका कुराहरू भए त्यो कुराहरू त तपाईँको सम्प्रेषित नेपालको कुनै पनि राजनीतिक पार्टीको हजुर विदेश विभाग प्रमुख हजुर भारतमा गयो भने उसले सिधै प्रधानमन्त्रीलाई भेट्न पाउँदैन त्यो खालको चरित्र चरित्र यस्तो होला अब त्यो विषयमा मलाई के लाग्छ भन्नु होला भने उहाँहरूको भारतीय जनता पार्टीले अब के भन्दा लामो समयको प्रयास पछाडि तपाईँको के भन्दा राजनीतिक पार्टीका नेताहरूलाई त्यो खालको तपाईँको इन्भाइट त्यो खालको चाहिँ तपाईँको एउटा एक्सेप्टेसन थियो होला होइन त्यसले गर्दा एउटा निमन्त्रणा गर्ने अथवा स्वीकार गर्ने अथवा बोलाउने भन्ने खालको कुरा थियो होला ती भित्री कुराहरू त मलाई थाहा भएन तर मलाई चाहिँ तपाईँले भनेको एउटा मूल प्रश्न चाहिँ मलाई के लाग्छ भन्नु होला भने हाम्रो देशको विदेश पार्टीका विदेश विभाग प्रमुख भारतमा जाँदा त्यो खालको सम्मान त्यो खालको भेटघाट त्यो खालको तपाईँको चाहिँ हुनसक्छ कि सक्दैन भन्ने मूल प्रश्न तपाईँले राखेको त्यो चाहिँ अत्यन्त सान्दर्भिक छ होइन अब मलाई चाहिँ के लाग्छ भन्नु होला भने त्यसलाई एउटा अफिसियल्ली भन्दा पनि नन अफिसियल्ली रूपबाट एउटा इन्ट्रेक्सन गरेर एउटा डिप्लोमेटिक ढङ्गबाट के भन्दा एम्बेसडरहरूको माध्यमबाट त्यसलाई चाहिँ तपाईँको इन्ट्रेक्सन गरेको भए राम्रो हुन्थ्यो होइन मलाई चाहिँ त्यो लाग्छ अथवा नन अफिसियल्ली ढङ्गबाट भेट्ने अथवा सरकारसँग अथवा राजनीतिक पार्टीहरूसँग चाहिँ अफिसियल्ली ढङ्गबाट भेटेर त्यसको चाहिँ तपाईँको प्रेस मिट गरेर अथवा त्यसको स्टेटमेन्ट यो ढङ्गबाट तपाईँको भारतीय विदेश विभागका प्रमुख यसरी नेपाल आए र उहाँले नेपाल पोलिटिकको अहिलेको चाहिँ वर्तमान राजनीतिक अवस्था अथवा अन्तर्राष्ट्रिय तपाईँको के भन्दा पेन्डेमिकको अवस्थामा नेपालको आर्थिक नीति अथवा तपाईँको भारतको एउटा अर्थतन्त्र अहिले तपाईँको विश्वव्यापी रूपमा क्राइसिस भएको यो विषयमा हामीले छलफल गऱ्यौँ यो ढङ्गबाट गयौँ भारतले लगानी गर्ने कुरा अथवा नेपाललाई यति चाहिँ तपाईँको लगानी यी कुराहरू तपाईँको के भन्दा पब्लिस हुनुपर्छ सार्वजनिक हुनुपर्छ पण्डितजी हाम्रो निर्धारित समय सकियो यहाँसम्म आइदिनु भयो आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण सम्वादका लागि यहाँलाई विशेष आभार हजुर सुदर्शनजी हजुरलाई पनि धन्यवाद हस् आदरणीय दर्शकबिन आज हामी खास गरेर नेपालका राजनीतिक दल यसभित्र खेलिरहेका पात्र र यिनीहरूको चरित्रका विषयमा कुराकानी गऱ्यौँ भने वर्तमान सत्ता र सत्ता साझेदारी दलका विषयमा पनि चर्चा गऱ्यौँ यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा राजनीतिक विश्लेषक श्रीभद्र पण्डित हुनुहुन्थ्यो भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ आजलाई भने बिदा दिनुहोस् नमस्कार